द्वादशेतानि त्रिशन्दयपटे नरशुक्लं ब्रह्मविचारसार परम माध्यम जगत व्यापी निम्पेणा पुस्तक धारिणी मयोनाम जडेन्द्र परमं आम्बे सिद्धि विनायकाय नमः आवाहनं समर्पयामि आसनं समर्पयामि पाद्यम अर्घ्यम आत्मनि पुनरात्मनि पञ्चतपस्नात् सलामम विघ्नेश्वराय वरदाय सूरप्रियाय लंबोदराय सकलाय जगदिताय नागानन अर्को पुष्प आत्मा लेनो हरि ओम महाब्राह्मण ब्राह्मणो ब्रह्म वर्तसीजयतामहराठिराजन्यशुरयिकुबोधिर्धिनननसतपरन्दिर्जकजिनचवेयुवाचाभिराजो निकमेनिकमेनप्रदेव पाद्यजलं समर्पयामि हस्ते हरिं समर्पयामि मुखे आचमनिं समर्पयामि सर्वाङ्गे स्नानिं समर्पयामि पयः पञ्चतपस्नान्ते शुद्धोदकस्नानं सकलपूजा परिपूर्णार्थे गन्धवचत पुष्पाणि नाना नाना फल ऋतुफलादि धूप दीप नैवेद्य नवेद्यान्ति आत्मनि जल मुखवाचा तीर्थ श्रीमच्चन्दन चलवशुक्लम्बरमल्लिकमालाचिरं मुखं करोति वाचलं पङ्गुलं दयते गिरिं यत्रेत परमानन्द परमानन्दव माधव आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव अर्को पुष्प दीपाय विश्वाम त्वामेश्वरी देवी चरा चरस सर्वे मंगल मंगल्यम शिवे सर्वान्त साधिके शरणेत्रंगते गौरी नारायणी नमास्ते नाना फल ऋतु फलादि समर्पयामि धूपम अग्रपयामि दीपं दर्शयामि नैवेद्यम निवेदयामि निवेदयन्ति आत्मनि जलं समर्पयामि मुखवाचते तामूल हरिओमहस्रशेखापुरुभः सहस्राच्च सहस्रवत् स्वभूमिकं क्षति शशाङ्गलम् निगमकल्पतरुर्गलितं फलं सुखमुखाद्रवित द्रव संयुतम् पिबत भागवतम् रसमालयम् मुहुरौ रसिका भुवि भावुका ससमम सदा तये गदातु मुनया प्रातर्भूतौताग्नया सत्कृतम् सुतमासीनम् प्रपत्सुहृदमादयात पुष्प लिएर प्रार्थना गर्नुहोस् संसार सागरे मग्नम् दिनमाम् करुणानिधे कर्ममो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम क्लैं कनिष्ठिकाभ्याम नमः ओम क्लह करतला करपृष्ठाभ्याम नमो नमः पुष्पलियर प्रार्थना गर्नु
गिरजन समानादे दिन विदं कते प्रविष्टाय मदादे ते समुदाय बतो दुजाय वर्तमान समाद्रते निष्ठन जबरन निदा सत्य मदेश्यवन तमसा चित्तया दृशा निस्मनाम कुला संज्ञात प्रज्ञा यत निचंजन वयम कवि समुदात दानवी निहिंत्य मानो मदे सदोसवा अभिषितनाथ परस्परम वने गृहीत यात परिदाय माधरा एतद्य वादो दारिते रवि संदीप निर्गुरुः अविदांत दासिष्य दिन रुर मंडला अहो हे पुत्र कायु यतन किमत आत्मा वैष्णव जना प्रत्यय दिन तद मत्पर एतदेव महासन्य कर्तव्य गुरु नास्कृतम यदे दिन स्वभावेन सर्वतात्मा मदंगुरो अद्यत महाश्रेष्ठ सत्य सत्य मनोरका सत्य समाचित मी धंतदेवद इति दान सभाताने वसंति गुरु मेश्वरः गृहत तदापमान पूर्णय प्रसत्त ये ब्राह्मणो वाचा किम तत्तदाधिप देव देव जगद्गुरो भवता सत्यकामेनः यस्यां वासगुरा भवा सन्दर्श्य तदा ब्रह्म आपन तदाम्बिभो श्री सन्त मदागिरो वासुदेवकटुम्बिन जय जय श्रीमद्भागवत महापुराण पारमहंसंहिताय दशम स्कंद उत्तरार्धे हे श्री रामचरिते अशीति तम कृष्णार्पणमस्तोः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः ओम नमो भगवते वासुदेवाय धूपतिवादि संभोज्यतां श्रीशकोवाच इत्यादि तत्समख्येन सह संगेन यम हरि सर्वतय भूमाज्ञ समज्ञा ऊचि माम ब्राह्मणो ब्राह्मणं कृष्णा भगवान् प्राशेन प्रिया प्रयत सदा पिष्टा प्रसन्न सदा मदे श्री भगवान् वाच पुनर्देशवानी तम ब्रह्म ताते तियम गृहम सदा भक्ते प्रेम्णा भूमौ तम भवेत पादर्शदा नेते तेषां सतकल्पते पत्रं पुष्पं फलं तोयं यो मे भक्ता प्रयच्छति ततः भक्त्या हरिता मनसा मे प्रयमात्मनः इदुतं ददाति वे पीडितानि हृदये स्थिरा प्रतिं मन्वदाराज नेतन प्रयं मुख कमसकलं बाल तसि नितता निबन्धिता तसि नितता कृष्ण दिनपदं स्वयं सगृहत मदा कृष्ण दिन निनामृद अहो ब्राह्मण्य देवस्य दिष्टा ब्राह्मतं मया स्त्रीणं किल महादयागुवाचमकृतेनोजो गुरु कुरारी विलां बदरीन सेसां सत्यां जगत तत्रैसां मदनान लब्धे मदासमान कैतां जगटा चते सयं महेतमाद इदनां सदनां चितेना सत्ये निलाययं नवितान नस्तो सयं रदु सदगुणां चक्रनान वाके तस्यां अवेत वेतां मदरीन दुष्टं किमुआं सतत्रा प्रदना समोडुम्मा Thank you.
संसार चलवंगसे दिन विदिन विदा धर्माय भगवान ब्रुयत दिन तदक्षणम यवै प्रसन्ना प्रयत्नात्मा दिन मधुक जदा नारद वाचा एवं ते तिमिना पृष्ठा वासुदेव महात्मना प्रयत्यंत ताप्रित समद तदरिणम कबीर वाचा मम न्यत नैदानता चुता पदं भुजो यत्रमदा चदा निदम होलिकमाद दन ससरिता विश्वात्म यत्र निर्गतो जनादिभिः यो वै भागवतो प्रोक्त उपायेन वेदसिद्ध भगवानीतान्यतामादितान्तदाभिगतवज्रियदादौन्यमदातिदितभैरिषा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वावसानुभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयेतत् भयं समेतं मदनेन यस्याधिपालनाश्च विवदानयसुता तस्यानुभूत्वा वदनेन ओजतम भक्ताय देशं कुरुत तमात्मना अवित्यमानो भगवान् मदजयो ध्याता सविद्या सबने नियासदा तदा सकर्मा सकनेन्द्रमानो बुधा सविद्योदिने दासदा शृण्वासु भद्रान् सुखदे तदयोदिता जयमानि कर्माणि तदा श्लोके गतानि नामानि तदा गतानि गायानि विप्रक्षता ससंग जगात गुरु हतियांश उच्चते समय सरोदे दम बदा गया मुखाम निदात सलाम परिषदा दोषा नवादे दम बदी धर्म मये समात उदम शरीर खिव तब ब्रवणे न देहा भक्ति परेश मदन अनुरक्त रक्त सवे दे दिन कलवदा सभा सवे सम जल दे दान यो दृष्टि प्रविष्ट दिन वासदो नेत्र दृष्ट मदा मदातनो नैतवादितम प्रमोदतम भवन्ति वै भारतये अमृता रसा तस्य नेपालाय दनेन साक्षता राजवाचा अथम भागवतं ब्रुवौ यत् तेन वदानृणां यत् चारा तया ब्रुवै बलिशनेतां ब्रुवा हरिर्वाचा सर्वभूतेषु वश्यात्मा भूतनात्म महात्मना भूतानि भवता देश भगो यद्य ततोतम ईश्वरे तैतानेषु बलियान्येषु यां द्विधा परितानि समयेत करोति न समध्यमा आचनमता हरये पूजया च श्रद्धदेवतावद्यान् सभानि सेतेन वधिरिदा तस्यनिधावानैतेन वरितिष्ठति विष्णु तदा भसमेतेन भरतोत्तम दैतेन्द्रमाणो मदीयो नामेयो जगद्वाने दम्पतिश्रया देशमाना गतदेश सम्भवा न काश्यते यस्य न चाय सम्भवाः वासुदेवान् लीलयं नृत्यन करोतमा सञ्जयत तदा दिव्य वर्णसामभिवासिदाः तस्य सेवा अभिवोधि हा वये सहायं हरे प्रिया तसनिधा वानेदिन वयं द्विधा सर्वे भूतात्मया शान्तिन सिन्धिन परमो मुदा तसनिधा पाण्डिदिन परमोक्तयाः निज कानतादिभेदिन परमोदाय तसनिधा पाण्डिदिन परमोक्तयाः षष्ठ दिवस अथवा अन्तिम दिवस नै भन्नुपर्दछ भूमिका प्रसङ्गमा हामीले बेसी तथा श्रवण गर्ने मौका मिल्न मिल्ने छैन अन्तिम दिवसमा श्रीमद् भागवतको समापन भइसकेको छ प्रसङ्ग अब केही क्षण विश्राम गरेर हामी यहाँ श्री राज समाजको सेवा बजाका साथमा श्रीमद् भागवत अनि श्रीमद् तान्त्रिकको चर्चा सहित उपस्थित हुने वार्ताका साथमा भक्त वत्सल भगवान को आज की आनंद को जी एउटा भक्ति संगीत अनि त्यसपछि सेवा पूजा गर्ने जपिना तीम्रो नामा
पापी भए मा नीच पनि जुगल पर वारी वारी जाए महापति जुगल पर वारी
अब परमात्मालाई पुष्प अर्पण गर्न हामी गइरहेका छौँ। तसर्थ हजुरले सबैले हातमा पुष्प लिएर एकाग्र चित्त भएर उभिएर प्रार्थना गरिदिनु होला। सुंदर सन कोल सकोमल रूह देखत नैन खोल दो जमाला फिर फिर में बुवज आवत हिर देखिया किन में तेरा कोल है निहाला जामा जड़ा उजड़ंग जुगत सौ चारो हारा मर करे झलकारा जगमगे पाग ज्योत जबर जो मिठे मुख नैन पर जाऊं बलिहारा लाल अधूर हस्त मुखार वटे नासिक तिलक निलवट होए केसा कलम दरे नख कानूर चेचर आसमान में जो हक चलावन करे सबांगुरे रोशनी पटुके करे अवकाश में चरण भूषण जामे इजार झाए कैसे मामति मोबिन रो दिल को मासुक खेचे तो अरस के माए तो इत जुआ छोड़ के कहूं जुआ कलावर कलाम कहूं अरसा जिमके श्री मामति गैठे न ठौरा लाम कान सुन्न निर्गुण छोड़ पना निरंजन छेरा अक्षर को छोड़ के ताको मंगला चरना लाम कान सुन्न निर्गुण छोड़ पना निरंजन छेरा अक्षर को छोड़ के ताको मंगला चरना जन्मादश्य यतोन्नयादि तरतस चार्थे समीक्य सुरा श्री बाजराज जो के जय श्री महाराज सत्र साल जो के जय श्री सुंदर साल जो के जय श्री सुंदर साहब जी अवर साहब जी के चरणारविंद में वित्त सौ चित्त दे जियो बोलो कृष्ण कन्हैया लाल को जय जय श्रीमद् भागवत महापुराण को श्री गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय श्री नवीन कृष्ण ढुङ्गेल शास्त्रीज्यूलाई प्रमुख वाचकको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीलाई छ दिनसम्म पाठ पारायण हाम्रो तातम सागरको पाठ पारायणमा व्यस्त रहे यस ज्ञान महायज्ञ समापनका लागि सक्दो रूपमा पाठ गरिरहनु भएका हाम्रै स्थानीय पण्डित श्री पुण्य प्रसाद नेवलाजीलाई यो मामती मञ्चको बिचको भागमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीमद् भागवत पाठ पारायण गर्दै गर्दै बाणीका रसपान बाणीका अमृत बाणी हामीलाई सुनाइरहनु भएका हाम्रा आदरणीय पण्डित वा भागवत पाठ पारायणकर्ता श्री भानु भक्त शास्त्री उहाँ इलामबाट हुनुहुन्छ। उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गीतका माध्यमबाट हामीलाई कला प्रस्तुत गरी मन्त्रमुग्ध पार्दै गर्नुभएका हाम्रा आदरणीय सङ्गीतकारद्वारा हाम्रा भाइ बारा जिल्ला सिन्द्राबाट हुनुहुन्छ भन्न चाहन्छु। त्यसै गरेर भाइ कञ्चन गौतम इलामबाट हुनुहुन्छ, उहाँ तबलिस हुनुहुन्छ। आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। बुलन्द पार्ने आवाजका धनी यस ब्रदर साउन्ड सिस्टमका सञ्चालक भाइ सरोज बरालजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यी छिन्नभिन्न भएका तस्विरहरूलाई पनि राम्रो पाराले छायाङ्कन गरिरहनु भएका हाम्रा भाइ मलाई नाम चाहिँ थाहा भएन नवीन निरोलालाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण हामी क्रमशः सञ्चालन गरिरहनेछौँ र हामी अब गुरुजनहरूलाई चन्दन वन्दन अभिनन्दन
वरण को कार्यक्रम कर दिन न मुख्य व्यक्ति विष्णु प्रसाद तिमसिनाजी
स्वागत एवं शुभकामना मन्त्रमा राखिदिनु हुन म किन प्रारम्भ गर्न सक्छु राजी राज विराजमान सिंहसँग हजुर राजी सिंहसँग हामी राखिरहेका छौँ र हामीले यो श्रीमद् भागवत तारतम वाणी र भागवत हामीले पाठ पारायण शुभकामना हजुरहरूसँग चलाइरहेका छौँ र यस्तै गरेर हाम्रा पुण्य हाम्रा नवीन शास्त्रीज्यू त्यसै गरेर पुण्य प्रसाद हाम्रा निर्मलाज्यू त्यसै गरेर हाम्रा भानुभक्त शास्त्रीज्यू र हामीले यो सिंहासनमा पर्वदिनको कार्यक्रम हामीले भाग श्रीमद् भागवतको तारतम वाणीको भा कार्यक्रम हामी राखिरहेका छौँ र यसै गरेर यो हाला झापा जिल्ला 3 नम्बर वार्डमा हामीले यो उपस्थित भएका सबै सुन्दर साथीहरू र हाम्रा बुवाआमाहरू मातापिताहरूलाई सबै निमन्त्रणा गरेकाले गर्दा सबै आइरहनु भएको छ र यसका मेरो सबै निमन्त्रणा भए अनुसार स्वागतम गर्दै स्वागतम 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 र मैले राख्दैछु र आइदिनु होला आज पनि छ भोलि पनि छ भोलि हाम्रो पूर्णमती हुँदैछ ठुलो भाग्य कार्यक्रम हुँदैछ र बेलुकाको कार्यक्रम पनि हजुरलाई सबैले निमन्त्रणा छ र आइदिनु होला कोही पुरस्कारको छ गुनिचोली नानीको गुनिचोली रोबिना तिनजिनाको गुनिचोली छ र लाखपति छ भोलि आज बेलुका आज बेलुका लाखपति छ त्यो जागरण छ ठुलो भवस्को जागरण हुँदैछ हाम्रो त्यसले गर्दा सबै हाम्रो सुन्दर साथीहरू र गुवामा सबै आमा बुवा दिदी बहिनीहरू सबै भाइ बहिनीहरू सबैले उपस्थित भइदिनु होला भन्दै हाम्रा भाइ गुरुजनहरू हाम्रा यहाँ कलाकारहरूलाई हामीले शुभकामना राम्रोसँग भजन कीर्तन गरिरहनु भएको छ त्यसको लागि शुभरात्री एकदम धन्य धन्य होस् रहिरहोस् सधैँभरि मनित होइरहोस् हाम्रो सम्झना होइरहोस् हाम्रा भाइहरू इलामबाट यता बर्दिवासबाट आइरहनु भएको छ र एकजना र शुभकामना यहाँ कोही यहाँको भाग गान भजन सबैलाई गर्ने हाम्रो एकजना भाइ पनि हुनुभएको थियो शरद फदाल ज्यू र उहाँले हाम्रो यो कलाकार सबै यो बाजाकार सबै उहाँले गरिनु भएको छ त्यसले गर्दा बहुत शुभकामना धन्यवाद र हुँदै हुँदै यो प्रश्न हाम्रो यो एकदम एकदम भव्य कार्यक्रम हामीले योजना गरेका कारणले गर्दाखेरि योजना भएको कारणले गर्दा सबैलाई शुभकामना होस् सबैलाई होस् राम्रो होस् मेरो पितृहरूलाई उद्धार होस् कोही अपगति परेर मरेका कोही कहाँ के भएर मरेका कहीँ खोलामा बगेर मरेका थिए भने पनि आज यो हाम्रो भव्य हाम्रो पितृको लागि उद्धार श्रीमद् भागवत तारतमवाणीलाई एकदम शुभकामना पितृको उद्धार होस् उद्धार भएर परेर जाउँ हाम्रो दुःख केही कुरा नहोस् हाम्रो दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू सबैलाई शुभकामना होस् भन्ने भने पितृका उद्धारको लागि हाम्रो सबै सुधार भएर जाओस् भनेर मैले ठुलो भएको कार्यक्रम मैले गर्न चाहँदैछु र आज हाम्रो गुरुजनलाई पनि एकदम हार्दिक धन्यवाद होस् कहाँ कहाँदेखि मैले निमन्त्रणा गरेँ आइपुग्नु भयो र मेरो शुभकामना सफल भइरहेको छ अहिलेसम्म असफल कहिले कुनै घर गुजर केही भएको छैन त्यसले गर्दा एउटा यहाँ प्रश्न के आयो भने हाम्रो एकजना छोरीको एउटा के कसो गरेर अस्ति लाग्यो हाम्रो 4 गतेका दिन 4 दिनका दिन कुनै चोरी यो ना हाम्रो यो कृष्ण जन्म उत्सवको दिन नानीको कहाँ राखेको थियो के भएको थियो एउटा पिल्लै हराएको छ कसले भेट्यो कसले कहाँ भेट्यो भनेको थाहा भएन र गुनासो भइरहेको छ त्यो अलिकति चित्तमा अलिकति अनुसित भइरह्यो कहाँ धारी किन कसले भेट्यो के भयो केही थाहा छैन त्यसको लागि हजुरहरू कसैले कहीँबाट कोही अब अन्यत्र यहाँ मण्डपमा आउँदा त होइन होला अन्यत्र कसैले भेटेको छ भने हजुरहरूले त्यही उपस्थित गरिदिनु होला ठुलो धन्यवाद छ यो किन समृद्धि यो भनेको सबै सारा दुनियाँ सारा संसार मैले बोलाएर यो हामीले गरेको छ होला हाम्रो सुन्दर साथ हाम्रो भक्तलाई कहिले भेटेको छ भने भेटेको छ भेट्ने कुरा होइन हुनु चाहिँ कहाँ बाटोमा जाने कहिले भेट्यो के भयो थाहा छैन र त्यसलाई मेरो एकदम शुभकामना यात्रा सफल होस् भन्दै भन्दै स्वागतम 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 कुरा व्यक्त गरेर जानुभयो आज बेलुकीको साँझको समय लक्ष्यवर्ती कार्यक्रम छ अहिलेको साँझ भनेको कति बजी पर्छ अब अँधारा अँधारा हुँदा त हुँदै भन्दा त 6 लागिहाल्छ त्यस पछाडि अब
बेलुका को रंगारंग कार्यक्रम आज देखि छिट्टे हो आज अंतिम दिन भी हो हमी ढिल आयो हमें सीट पाने संभावना छेन अगड़ी भरी सकते हो सदा तो हम 8 बजे कार्यक्रम हो आज यहाँ लक्ष्यवर्ती पश्चात ये बस् छिटो छिटो कर आट सीमित काका ने स्वागत करें गई सकू यत्र तत्र सर्वत्र परमात्मने नमः श्री राज शर्माजी साथ ही उन्हें परमात्मा को प्रत्यक्ष वाङ्मय प्रति विग्रह श्रीमत तारतम महासागर साथ ही बालकृष्णलाल गोपपति गोपीपति सर्वाधार सर्वेश्वर परमात्मा श्रीकृष्ण को लीलारस ने ओतप्रोत भएको ग्रंथ श्रीमद् भागवत महापुराण त्यस्तै गरेर तिमसेना परिवार द्वारा आयोजित यह सप्ताहव्यापी ज्ञान महायज्ञ को मंडप में आवाहित स्थापित पूजित 33 कोटी देवी देवता साथ ही हामीहरुलाई आज षष्ठ दिवससम्म श्रीमद् भागवत को पावन प्रसंग द्वारा हाम्रो मनलाई मंत्रमुग्ध तुल्याउँदै आउनु हुने परमादरणीय श्रीमद् भागवताचार्य वाणी विशारद नवीन कृष्ण शास्त्रीजी महाराज त्यस्तै गरेर श्रीमुख वाणीलाई अक्षर सपाठ गर्दै आउनु हुने परमादरणीय गुरुदेव पुण्यप्रसाद निरौलाज्यू कलियुगमा परमात्माको नामद्वारा नै पार तरिन्छ भन्ने श्रीमद् भागवतको वचनलाई सार्थकता तुल्याउनको लागि अनि हर क्षेत्रमा यस कथामा उपस्थित रहनु हुने भक्तहरूलाई त मन्त्रमुक्त तुल्याइ नै रख्नु भएको छ र कोही यस्तो भक्तजन हुनुहुन्छ जसले घरको कार्यहरूलाई गर्दै गर्दै पनि यहाँका कथा प्रसंग अनि भजनहरूलाई श्रवण गरिराख्नु भएको छ उहाँहरूलाई पनि मन्त्रमुक्त तुल्याउँदै भजन गाउँ गाउँ नाचौँ नाचौँ तुल्याउँदै आउनुहुने वरिष्ठ सङ्गीतज्ञ परम आदरणीय सञ्जय सापकोटाज्यू त्यस्तै गरेर कुनै भजनहरू सँगसँगै तबला बजाएर आनन्दित तुल्याउँदै आउनुहुने वरिष्ठ सङ्गीतकार परमादरणीय कञ्चन गौतमज्यू साथै हाम्रो यो सानो आवाजलाई
हजुरको कान समक्ष बुलन्द बनाएर श्रवण गराउनको खातिर शुद्ध अनि स्पष्ट रूपमा माइक सेटिङ गर्दै आउनुहुने ब्रदर्स साउन्ड सिस्टमका अपरेटर ज्यू, त्यस्तै गरेर भाग्यो दहेन बहुजन्म समरजितेन ससङ्गमं च लभते पुरुषो यदा वै। जति बेला मानिसहरूको करोडौँ जन्मान्तरको पुण्यको उदय भएर आउँछ तब मात्र यस्तो यज्ञलाई आयोजना गर्ने मौका मिल्दछ। यस्ता अत्यन्त भाग्यशाली पात्र हुनुहुन्छ यसै घरका बुवा आदरणीय विष्णु तिमसिना लगायत आमाहरू लगायत समस्त दिदी भिनाजु लगायत समस्त परिवारजनहरू। त्यस्तै गरेर हाम्रो समक्षमा आज षष्ठी दिवसको पावन प्रसङ्गहरू सँगसँगै पावन प्रसङ्गलाई श्रवण गर्नको खातिर उपस्थित रहनुहुने परम आदरणीय विद्वानवर्ग विदुषीवर्ग आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनी सुन्दर साथी भक्तजन, हामीहरू श्रीमद् भागवत अनि श्रीमद् तारतम सागरको पावन प्रसङ्गलाई श्रवण गर्दै गर्दै आज षष्ठ दिवसमा पनि प्रवेश गरिसकेका छौँ। समयले नेटो काटिसकेको भएको कारणले गर्दाखेरि कुनै पनि भूमिका नबाँधिकन म मेरो प्रसङ्गलाई अगाडि बढाउन गइरहेको छु। भनिन्छ जति बेला कलियुगमा मानिसले जन्म लिएर आउँदछ, आइसके पछाडि कलियुगमा मोक्षको साधनहरू कुनै पनि रहेनछ। उनी परमात्माको कीर्तन बाहेक, परमात्माको भजन बाहेक, परमात्माको गुणानुवाददेखि बाहेक अनि परमात्माका नामानुवाददेखि बाहेक अरू कुनै पनि त्यस्तो साधन नभएको कारणले गर्दाखेरि आज आएर हामीहरूलाई यो सत्सङ्गको मौका मिलेको छ। भनिन्छ जसले सत्सङ्गको सङ्गत गर्ने गर्दछ, जाट्यम धियो हर यति सिन् जति वाचि सत्यम मानव न त्यति पाप मपा करोति चेत प्रसाद यति दीक्ष तनोति कृतिम सत्सङ्गति कथय किम न करोति वंशम। शास्त्रमा वर्णन गरिएको छ जाट्यम धियो हर यति सिन् जति वाचि सत्यम। जस्तो प्रकारले जङ्गलमा धेरै समयदेखि पानी नपर्दाखेरि जङ्गलमा भएका वृक्षहरू साना सुक्न लाग्दछन्, ती सुक्न लागिरहेका वृक्षहरूलाई जब आकाशबाट बारिस हुन लाग्दछ, आकाशबाट पानी पर्न लाग्दछ, तब ती वृक्षहरू हराभरा हुन लाग्दछन्। त्यस्तै प्रकारले जति बेला ज्ञानको वर्षा हुन्छ नि, अनि ज्ञानको वर्षा भइसके पछाडि त्यो ज्ञानको गङ्गामा गएर हामीहरूले गोता लगाउने मौका हामीहरूलाई मिल्यो यदि भने हामीभित्र भएको सुप्त अवस्थामा रहेको त्यो ज्ञान पनि जागृत भएर परमात्माको चरण समक्ष पुर्याउन सक्दछ। त्यस कारणले गर्दाखेरि कलियुगमा अरू कुनै पनि साधन छैन, कलियुगमा सत्सङ्ग गर्नुपर्दछ। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिं वरम। अथवा कलियुगमा परमात्माको एउटा नामद्वारा नै, परमात्माको त्यो गुणानुवादद्वारा नै हाम्रो मोक्ष छ। त्यस कारणले गर्दाखेरि यी कथाहरू श्रवण गरिसके पछाडि कथालाई लगेर हाम्रो जीवनमा उतार्न सक्यौँ भने हाम्रो जीवन धन्य भएर जानेछ। किनभने हामीले कथा त श्रवण गऱ्यौँ, तर कथा श्रवण गर्दाखेरि त्यसलाई मनन गरिएन भने त्यसको कुनै पनि फाइदा हुँदैन। किन त भन्दा एक दिनको कुरा हो, एकजना व्यक्ति बजारमा मूर्ति किन्नको लागि भनेर गएका रहेछन्। बजारमा के को लागि गए त भन्दा मूर्ति खरिद गर्नु पर्यो भनेर चाहिँ उनी गएका रहेछन्। जाँदाखेरि उनले सोचेछन् मूर्तिकारको पासमा गएर चाहिँ एउटा मूर्ति लिएर आउनु पर्यो भनेर गए। गएर मूर्तिकारको पासमा पुगे, यसो हेर्न लाग्दछन् त्यहाँ त तिनवटा एकै रूपका मूर्तिहरू राखिएको थियो। ती एकै रूपका मूर्तिहरू मध्येमा एउटै दाम होला भनेर मूर्तिकारलाई प्रश्न गर्न लाग्दछन्। यी मूर्तिको दाम कति हो भनेर सोध्न लाग्दा त्यति बेला मूर्तिकारले भन्न लाग्दछन् एउटाको दाम 500 रुपियाँ छ, एउटाको 1000 रुपियाँ छ, अनि एउटाको 1500 रुपियाँ छ। यसको कुनको 500 हो, कुनको 1000 रुपियाँ हो, कुनको 1500 रुपियाँ हो, त्यो आफै तपाईँले निदो गर्नुपर्नेछ, पत्तो लगाउनु पर्नेछ। भन्दाखेरि ती मूर्ति किन्नका लागि भनेर गएका व्यक्ति सिधा सादा व्यक्ति थिए। त्यो मूर्तिलाई यत्र तत्र सर्वत्रबाट हेर्न लाग्दछन्, पल्टाउन लाग्दछन्, हेर्न लाग्दछन्, तर रङ रूप कुनै पनि फरक थिएन। जस्तो अरू दुईवटा मूर्तिहरू थिए, त्यो छेउमा राखेको एउटा मूर्ति पनि त्यस्तै थियो। तिनैवटा मूर्तिको एउटै रूप भएको कारणले गर्दाखेरि उनले पत्तो लगाउन सकेनन्। नभन्दै सन्तजी, एकजना सन्त आउँदै हुनुहुन्थ्यो, सन्तजीले यसो हेर्नुभयो,
कि ती व्यक्ति कुनै दुःखमा परेको अथवा कुनै आपत्तिमा परे जस्तो हुन लाग्यो लागिसके पछाडि सन्तको हृदय भनेको त के हुन्छ रे त भन्दाखेरि सन्त हृदय नव नित समाना सन्त हृदय नवनीत समान वर्णन गरिएको छ सन्तको हृदय भनेको नवनीत समान हुन्छ अरे अथवा नौने घिउको समान हुन्छ अरे नौने घिउ पनि जाडोको महिना आयो भने कठाङ्ग्रिन्छ अरे तर सन्तको हृदय कहिल्यै पनि कडा हुँदैन त्यो त नरम हुने गर्दछ त्यस कारणले गर्दा सह अन्त यस्य सह सन्त भनिन्छ जसले आफूलाई मेटाएर के गर्ने गर्दछ त भन्दाखेरि अर्कालाई सुख प्रदान गर्दछ भने त्यसलाई के भनिन्छ सन्त भनिन्छ जस्तो कि एउटा मैनबत्तीको उदाहरण दिँदै सम्झाउन लाग्नुहुन्छ मैनबत्तीले के गर्ने गर्दछ आफ्नो सारा शरीर पगालेर अर्कालाई उज्यालो दिने गर्दछ त्यस्तै प्रकारले सन्त भनेको पनि त्यो व्यक्ति हो जसले चाहिँ आफूलाई मिटाएर पनि अर्कालाई सुख दिने गर्दछ दुःखमा परेका व्यक्तिहरूलाई सुख प्रदान गर्दछ भने त्यो व्यक्ति सन्त हो सन्तजीले सम्झिनु भयो यिनलाई के दुःख परेछ यिनलाई कुनै समस्या रहेछ मैले के गर्नुपर्छ यी समस्याको समाधान गर्नुपर्दछ भनेर नजिकमा जानु हो र सोध्न लाग्नुहुन्छ बाबु तिम्रो अनुहार भने नि देखिँदैछ के कारणले गर्दा तिमी चिन्तित छौ तिमी किन दुःखी जस्तो देखिरहेका छौ भन्दाखेरि त्यति बेला भन्न लाग्नु हो मलाई अरू कुनै पनि दुःख होइन म मूर्ति खरिद गर्नको लागि भनेर आएको थिएँ यहाँ मूर्तिकारले भन्नुभयो यहाँ राखिएका तिनवटा मूर्तिहरू मध्येमा एउटाको दाम 500 रुपियाँ छ एउटाको दाम 1000 रुपियाँ छ एउटाको दाम 1500 रुपियाँ छ तर चिन्न पर्छ तिमीले भन्दाखेरि मैले चिन्न कुनै हालतमा नि यसलाई चिन्न सकिनँ कुन 500 हो कुन 1000 हो कुन 1500 हो भनेर मैले चिन्न सकिनँ भनिसके पछाडि सन्तजीले यसो विचार गर्नुभयो यिनको समस्याको समाधान मैले गरिदिनै पर्छ भनेर बाबु एउटा सिन्को लिएर आऊ भन्नुभएछ नभन्दै एउटा सिन्को लिएर आए तिमीले अनि सन्तजीले लिएर जानुभयो त्यो सिन्को लगेर कानमा छिराउन खोज्नु भएको थियो एउटा मूर्तिबाट भित्र प्रवेश गर्दै गरेन त्यस कारणले गर्दा भन्न लाग्नुहुन्छ बाबु यो मूर्तिको नाम यो मूर्तिको दाम कति रह्यो त भन्दा 500 रुपियाँ रह्यो मूर्ति त बनिएछ तर कानको बाहिरी आकार मात्रै बनियो यसको भित्री रूप बनिएको छैन त्यस कारणले गर्दा यसको दाम 500 रुपियाँ हो अब फेरि त्यहाँबाट सिल्क बाहिर ल्याउनुहुन्छ र भन्न लाग्नुहुन्छ अर्को मूर्तिको कानमा लगाउनु भयो लगाइसके पछाडि एउटा कानबाट छिराउनु भएको थियो अर्को कानबाट त्यो सिल्का निस्किन लाग्दछ सन्तजी भन्न लाग्नुहुन्छ बाबु त्यो मूर्तिको दाम 500 रुपियाँ थियो यो मूर्तिको दाम कति हो 1000 रुपियाँ हो किनभने कान त बनिएछ तर के भयो त भन्दाखेरि एउटा कानबाट लगाएको सिन्का अर्को कानबाट निस्किन्छ त्यसैले गर्दा सम्यक ढङ्गमा यो मूर्तिको निर्माण भएको छैन त्यस कारणले गर्दा यसको दाम कति हो 1000 रुपियाँ हो भन्नुभयो अनि अर्को मूर्तिमा लगेर जब सिन्का छिराउन लाग्नु भएको थियो त्यो त टाउको तर्फ जान लागेछ मस्तिष्क तर्फ जान लागेछ त्यति बेला सन्तजी भन्न लाग्नुहुन्छ बाबु यसको दाम कति हो 1500 रुपियाँ हो किनभने जसरी मूर्तिको निर्माण भयो निर्माण भइसके पछाडि यसलाई सही ढङ्गमा मानवको परिकल्पना गरेर चाहिँ मूर्तिको निर्माण गरिएको छ त्यस कारणले गर्दाखेरि यसको दाम 1500 रुपियाँ भन्नुभयो भन्नुको मतलब के त भन्दाखेरि श्रोता पनि हामी त्यस्तै हुन्छौँ अरे तिन खालका हुन्छौँ अरे एउटा हुन्छ 500 मूर्ति जस्तो अथवा आउन त आएको हो तिमसिना परिवारमा पुराण लाग्दैछ निमन्त्रणा गर्नुभएको छ तिमसिना बाले यदि हामी गयौँ न भने भोलि मेरो घरमा कार्य हुँदाखेरि पनि उहाँहरू पनि आउनुहुने छैन त्यस कारणले गर्दा हामी जानुपर्छ भनेर चाहिँ निम्तो मान्नको लागि मात्र आएको हुन्छ अनि आइसके पछाडि के हुन्छ त भन्दा कथा के भइरहेको हुन्छ होला मतलबै हुँदैन सुन्दै सुन्दैन त्यस कारणले गर्दाखेरि एउटा भयो अर्को कस्तो हुन्छ अरे भन्दाखेरि सुन्न पनि सुनेकै हो दर्शन पनि गरेकै हो तर के सुन्यो भन्ने कुरा यहाँबाट कथा पण्डालबाट उठ्ने बित्तिकै के हुन्छ त भन्दा जब कपडा टकटक्याइन्छ नि कपडा टकटक्याउँदाखेरि ती शब्दहरूलाई पनि ती वचनहरूलाई पनि यहीँ टकटक्याएर जान्छ परतिर जाँदाखेरि आज के को कथा भयो भन्दाखेरि हामीहरूलाई हाम्रो मुखमा आउन सक्दैन भर गरिसके पछाडि त्यहाँभित्र भएका पात्रहरू अरू कोही पनि होइनन् म नै पात्र त्यहाँभित्र भएको पात्र मै हो परीक्षित अनि ती वाणीमा सम्बोधन गरेका साधु शब्द सम्बोधन गरेका छन् सन्त शब्द सम्बोधन गरिएको छ
ती साधु सन्त आदि गरेका शब्दहरु चाहिँ के को हो त भन्दाखेरि अरु कोही पनि हैन मेरो लागि वर्णन गरिएको भनेर चाहिँ जसले श्रवण गर्दछ त्यसले चाहिँ के गर्दछ त भन्दा असली फल प्राप्त गर्दछ त्यसकारणले गर्दा कथा श्रवण गर्दाखेरि हामीले हर समय केवल दुई मिनट मात्र श्रवण गर्यौं तर त्यसलाई मनन गर्ने बानी बसाल्नु पर्दछ निरध्यासन गर्ने बानी बसाल्नु पर्दछ चिन्तन गर्ने बानी बसाल्नु पर्दछ तब मात्र के हुनेछ त भन्दाखेरि त्यो कथाले हाम्रो जीवनमा सकारात्मक असर पार्ने गर्दछ त्यही कारणले गर्दा आज सद्गुरु श्री देवचन्द्रजी महाराजले 14 वर्षसम्म शुद्ध आसन बनाएर पवित्र आसन बनाएर शुद्ध वासन बनाएर चाहिँ 14 सालसम्म श्रीमद् भागवतको श्रवण गरिसके पछाडि पूर्ण ब्रह्म परमात्माको दर्शन भइसके पश्चात 16 अक्षरी महामन्त्रलाई प्रदान गर्नु भएको थियो त्यही महामन्त्र प्रदान गर्दै जाने क्रममा शिष्य प्रशिष्य हुँदै जाने क्रममा सद्गुरु श्री देवचन्द्रजी महाराजको पासमा महामति श्री प्राणजी महाप्रभु जसको बाल्यकालको नाम थियो मेहराज ठाकुर आज आएर उहाँले पनि सद्गुरु श्री देवचन्द्रजी महाराजको संगत गर्ने मौका पाउनुभयो के कारणले गर्दाखेरि भन्नुहुन्थ्यो मेरो घरमा भएको भाइको लागि प्रसाद दिनुहोस् भनेर फूल प्रसाद लिएर जानुहुन्थ्यो त्यही प्रसादको प्रभावको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि महामति श्री प्राणजी महाप्रभु आज सद्गुरु श्री देवचन्द्रजी महाराजको चरणमा प्राप्त गर्न सक्नुभयो त्यसकारणले गर्दा भनिन्छ जैसा खावे अन्न वैसा होवे मन्न जैसे पीवे पानी वैसे बोले बानी विचार गर्नु होला दुईजना व्यक्तिहरु एउटै दोकानमा छिरेका हुन् एउटै दोकानमा छिरेर क्रियाकलाप नै अलग्गै खालको हुने गर्दछ जसले शुद्ध पानी पिएको छ त्यसको मन भ्रमित हुनेवाला छैन ऊ पहिला जस्तो थियो त्यस्तै हुने गर्दछ तर अशुद्ध पानी पिएको व्यक्तिले के गर्ने गर्दछ त भन्दा म के बोल्दैछु म कहाँ जाँदैछु म के गर्दैछु भन्ने कुरालाई नि उसले स्वयं आफूले आफूलाई नै जानेको हुँदैन त्यसकारणले गर्दा जैसा जैसे पिवे पानी अथवा वैसे बोले बाणी जसले जस्तो खालको पानीलाई ग्रहण गर्ने गर्दछ उसको बानी आचरण अनि बोली पनि त्यही खालको हुने गर्दछ अनि जैसा खावे अन्न वैसा हो विमन्न अथवा हामीहरूले पनि जस्तो प्रकारको अन्नलाई ग्रहण गरेका छौँ नि त्यही खालको हाम्रो मन पनि त्यही खालको हुने गर्दछ जसले सात्विक भोजन गर्ने गर्दछ त्यसको मन पनि सात्विक हुने गर्दछ त्यसकारणले गर्दाखेरि त्यही प्रसादको कारणले गर्दा श्रीमद् भागवतको ज्ञान महायज्ञको अथवा त्यस यज्ञबाट लिएर गएको त्यो प्रसादको त्यो अन्नको कारणले गर्दाखेरि महामति श्री प्राणजी महाप्रभुलाई पनि आज सद्गुरुको चरणमा जाने इच्छा भयो इच्छा भइसके पछाडि सद्गुरुका कृपाद्वारा के भयो त भन्दाखेरि स्वयं सद्गुरु मैले अस्ति दिनमा पनि वर्णन गरेको छ तुम स्वरूप तुम मे स्वरूप सैमा साक्षात अक्षराते श्री कृष्णको स्वरूप देवचन्द्रजीको हृदयमा बस्यो त्यही स्वरूप आज आएर महामति श्री प्राणजीको हृदयमा बसेको कारणले गर्दाखेरि महामति श्री प्राणजी महाप्रभुका मुखारविन्दबाट इशारा बाणीहरू 18,758 चौपाईहरू उत्रिएका छन् यसमा के गरियो त भन्दाखेरि कुनै ग्रन्थमा दिव्य परमधामको वर्णन गरिएको छ भने कुनै ग्रन्थमा ब्रजरासको विषयमा वर्णन गरिएको पाइन्छ भने देखे कुनै ग्रन्थ यस्ता छन् जसमा सर्वदेशीय चर्चाहरू हुने गर्दछन् सत्सङ्गका चर्चाहरू हुने गर्दछन् त्यसकारणले गर्दाखेरि यी 14 ग्रन्थहरू के कारणले बनिए त भन्दाखेरि उनी परमात्माको कृपाद्वारा अनि उनी सद्गुरु श्री देवचन्द्रजी महाराजका कृपाद्वारा महामति श्री प्राणजी महाप्रभुको हृदयमा आएर बसेर चाहिँ यी बाणीहरू साक्षात परमात्माका मुखारविन्दबाट उत्रिएको मान्नु पर्दछ किनभने जसरी हामीहरूले कुनै चिजलाई लेख्नको लागि कलमको प्रयोग गर्ने गर्दछौँ त्यो कलममा जुन बाहिरको खोलको जति महत्त्व छ त्यसको भन्दा दोब्बर महत्त्व के को हुने गर्दछ त भन्दाखेरि भित्र रहेको मसीको महत्त्व हुने गर्दछ त्यसकारणले गर्दाखेरि आज आएर मसीको रूपमा स्वयं परमात्मा अक्षरते श्रीकृष्ण प्राणजी महाप्रभुको कलेवरमा बसेर सारा बाणीहरू उत्रिएका छन् अब यी बाणीहरूलाई केवल हामीहरूले सिंहासनमा राखेर पूजा गरेर मात्र हुन्न यसलाई पढेर यसका हर चौपाईहरूलाई अनि श्रीमद् भागवत श्रीमद् भगवद् गीता आदिका हर श्लोकहरूलाई चाहिँ हामीले पढेर अध्ययन गरेर हाम्रो जीवनमा उतार्यौँ भने धन्य धन्य हुन लाग्दछ भन्ने पावन प्रसङ्गहरू सँगसँगै आजको छोटो प्रसङ्गलाई यही विराम दिँदै र अन्तिममा भोलिका प्रसङ्गमा हामीहरूलाई भोलि समय मिल्छ या मिल्दैन
किनभने भोलि हवन आदि कर्महरू पनि रहेको भएको कारणले गर्दा गुनु चोली आदिको कर्म पनि रहेको कारणले गर्दाखेरि भोलि कथा श्रवण गर्नको लागि समय कम्ती नै मिल्ला किनभने भोलि कथाको भेट मार्नु पर्ने हुँदछ र श्रीमद् भागवतका पनि फेरि प्रसङ्गहरू बाँकी नै रहेको कारणले गर्दाखेरि आजका पावन प्रसङ्गहरूलाई श्रीमद् तारतम वाणीको श्रीमुख वाणीको पावन प्रसङ्गलाई यही विराम दिन चाहन्छु जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल की सद्गुरु महाराज के प्राणनाथ प्यारे की माया मरनो भो कृष्ण माया मरनो भो हे कृष्ण हजुर देता माया मरनो भो हे कृष्ण हजुर देता माया मरनो भो समस्त भक्त वृंद की जय जय श्री राधे सब जना सीधा बसों प्रेम भाव संग
दुई मिनट स्थिति गरौँ अनि आजको प्रसङ्गमा अगाडि बढौँ। श्री मल्लिका विक्षरन्तं मनस्सक्रे योगमायामुपासितः विक्षरन्तं मनस्सक्रे योगमायामुपासितः बलिसुखदेव महाराज की। सबैजनाले दुई मिनट परमात्मालाई स्मरण गरौँ। राज श्याम
राज श्याम कहे राज श्याम सबैले आत्माति गरेर ताली बजाउँदै राज श्याम कहे सबैले आत्माति गरेर ताली बजाउँदै राधे कृष्ण राधे कृष्ण राधे कृष्ण कहे राधे कृष्ण राधे कृष्ण राधे कृष्ण कहे जे ही विद राखे राज ते ही विद रहे जे ही विद राखे राज ते ही विद सबैले आत्माति गरेर एकदम प्रेम र भावसँग जय हो बोले कृष्ण कन्हैय लाल की हजुरलाई यो सप्त दिवसीय कार्यक्रमको आज छैटौं दिवसबाट सप्रेम प्रणाम गर्न चाहन्छु स्वीकार्नुहोस् प्रणाम र आज हामी कथा श्रवण गर्दै गर्दै अब भोलि त लगभग अन्तिम अन्तिम अवस्थामा छौँ र मैले तिनै भन्ने गरेको छु राजा परीक्षितले भाग सुने अरे तरे अरे भनेर अब हाम्रो कल्याण हुँदैन अब हामीले सुन्नु पर्यो एउटा राजा परीक्षितले त माध्यम बनाइदिनु भयो यसरी कथा श्रवण गर्नुपर्छ तर हामीले भागवत बुझ्नु नसक्नुको कारण के हो परीक्षित बन्न नसकेर गीता नबुझ्नुको कारण के हो अर्जुन बन्न नसकेर भागवत बुझ्नलाई परीक्षित बन्न सक्नुपर्छ गीता बुझ्नलाई अर्जुन बन्न सक्नै पर्छ बोलो कृष्ण कन्हैलाल के मतलब राजा परीक्षितले पनि त्यत्रो सारा राजपाट सब छोडेर गङ्गातिर गए अन्तिममा छोरालाई भए जति जिम्मा लगाइराखेर तर हामीले त जिम्मा लगाएर जानु परेको छैन छ त त्यतिखेर त घरमा भागवत हुन्थेन तीर्थमै जानु पर्थ्यो या त कोही तीर्थमा जानु पर्थ्यो त्यही कारण सबै जिम्मा लगाएर जानु पर्यो आज त गेहे गेहे जने जने घर घरमा जन जन्म भागवत लागिरहेछ हामी सुनि पनि रहेछौँ भागवतमा गई पनि रहेछौँ मन्दिर पनि धाई पनि रहेछौँ फेरि आफ्नो काम पनि छोड्दैनौँ बोलो कृष्ण कन्है लाल कि हो आफ्नो घरमा नि काम गरिरहेछौँ सबै कुरा गरिरहेछौँ त्यसकारण जल्मे नइए कोरिरहे भागवत किन सुन्ने भन्दा एउटा कमलको फुलले हिलो छोडेर फुल्न सक्दैन पिचमा फुल्दैन बालुवामा फुल्दैन हजुर हामी पनि गृहस्थ जीवनमा छौँ शास्त्रले गृहस्थ जीवनभन्दा उत्तम जीवन कुनैलाई बताएन अहिलेसम्म धर्मलाई उजागर गर्ने गृहस्थ जीवन ऋषि महर्षि पनि सबै गृहस्थी नै हुन् सद्गुरु प्राणजी छत्रसाल सब गृहस्थी नै हुनुहुन्थ्यो सबै गृहस्थी हुनुहुन्थ्यो तर गृहस्थी हुँदाहुँदै पनि धर्मको लागि यत्रो महान कार्य गरेर जानुभयो यत्र शास्त्रहरू लेखेर जानुभयो यत्र कर्मका विधिहरू बनाएर जानुभयो आज गृहस्थी हुँदाहुँदै पनि अनि हजुर हामी पनि गृहस्थी मात्रै भएर चाहिँ भएन के हुनु पर्यो सद्गृहस्थी चाहिँ हुनु पर्यो बोलो कृष्ण कन्है लाल कि सद्गृहस्थी भनेको संसारको काम पनि गर्ने भवसागरको काम पनि गर्ने तर परमात्माको नाम चाहिँ अलिकति मान सम्मान कमाइयो अलिकति सम्पत्ति कमाइयो भन्दैमा भुलिहाल्नु हुँदैन त्यो मान सम्मानको स्टेजमा जान पनि परमात्माले धेरै साथ दिनुभएको छ सम्पत्ति कमाउनु पनि परमात्माले धेरै साथ दिनुभएको छ त्यही भएर हामीले दुःख पर्दा परमात्मालाई याद गर्ने सुख पर्दा वास्ता नगर्ने गरियो भने हामीलाई कृपा प्राप्त हुँदैन त्यही भएर हजुर हामीले दुःख सुख जे होस् आनन्दसँग परमात्मालाई स्मरण गर्ने भक्ति गर्ने र मरेपछिको डर नगर्ने बोलो कृष्ण कन्हैलाल की
मरेपछि नर्क जान्छु होला नि, कता जान्छु, मरेपछि को कहाँ जान्छ कसले दिया छैन। तर अहिले मनुष्य जीवन हुँदा नै भक्ति गर्ने, सत्सङ गर्ने, निडर हुने यति गरेपछि त म पक्कै पनि यमराजको पासमा जानु पर्दैन। त कलियुगमा जसले भजन भक्ति सत्सङ गरिन्छ, मन्दिर जाइन्छ भने शास्त्रमा भनेकै छ, गरुड पुराणमा बैतनी नपतेन बैतनीमा झर्दै झर्दैन भनेकै छ, अनि नर्कको बाटोमा जानु पर्दै पर्दैन भनेकै छ। त्यसकारण हजुर हामीले यत्रो भक्ति गरिरहेछौँ भने हामीले यहाँ हुँदाहुँदै आफ्नो आत्मालाई चाहिँ चिन्नु पर्यो। बोलो कृष्णकने लाल कि, शरीर चिनेर फाइदा छैन, एक दिन मरिन्छ सडिन्छ। तर म को भन्दा म तेल पानीमा बस्ने भट्टराई भनेर हुँदैन, म तिमसिना भनेर हुँदैन, तर यति भन्न सक्नु पर्यो, अयम आत्मा, म नै आत्मा हुँ, अहम ब्रह्म अस्मि, म नै के हो ब्रह्म हुँ। र मेरो घर कहाँ हो भन्दा तेल पानी भनेर भएन, मेरो घर कहाँ हो भन्दा के भन्न सक्ने हुनु पर्यो, परम धाम। सबै हजुर हाम्रो आत्माको अन्तिम टार्गेट स्थान कहाँ हो, परम धाम, तत् धाम परमम मम, त्यहाँसम्म चाहिँ पुग्नै पर्छ। बोलो भक्तवत्सल भगवान कि, लाउनुहोस् एकचोटि सबैले भागवतलाई स्मरण गरौँ दिलदेखि। आजको प्रसङ्ग एकदम पावन छ, रास महाराजको प्रसङ्ग, सबैजना धैर्य धारण गरेर बस्नु हुनेछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो सबैले भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज नन्द नन्दनाय, वासुदेवाय भज नन्द नन्दनाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज कृष्णचन्द्राय, जग मे आकर मैं भुला हूँ, जग मे आकर मैं भुला हूँ, दुनिया में आकर मैं भुला हूँ, दुनिया में मुझको चेताना राधे श्याम, मुझको चेताना सले, मुझको चेताना राधे श्याम, मुझको चेताना, प्रताप धुता सुभा ध्यान प्राप्त अच्युत शेषः निर्विद्य क्षीण मङ्गल, ध्यानमै कृष्णलाई प्राप्ति गरेर संसारको लभलेस नष्ट भयो उनीहरूको। अनि भइसकेपछि राजा परीक्षितले प्रश्न गरे, महाराज अनि कृष्ण विदम परम कान्त नतो ब्रह्म तया मुने गुण प्रवाहो परमस्तासाम गुण धिया कथम, अनि महाराज ती गोपी पनि म जस्तै घर व्यवहार संसार भएकै होला, म पनि घर व्यवहार संसार छोराछोरी भएकै हो, तर ती गोपीहरूले स्त्री भएर पनि कसरी माया मोह त्याग्न सफल भए, म त यही छक्क परे, म त अझै पनि गङ्गा तीरमा बसिरहेको छु, मेरो त अझै पनि परमात्माको न्यास ध्यान होइन, मलाई त घर व्यवहारकै याद आउँछ, हामीलाई के को आउँछ, पुराणमा बसिरहेछ याद के को आउँछ, बोलो कृष्णकने लाल के, कसरी परमधाम पुगेला हे परमात्मा, कसरी त्यो परमधाम आनन्द मुलमिला वा धाम धनी श्री कृष्णको चरणमा पुगेला भनेर हुँदैन, मन त कता उडिरहेछ, घरतिरै कुदिरहन्छ। तर यहाँ गोपीहरूले परीक्षितले भने, महाराज म त यत्रो राजा भएर यत्रो गर्दा पनि मेरो त अब अझै पनि यो मन समर्पित भावले परमात्मामा लागेन, तर ती विचारा प्रजाका गोपीहरू न रुद्री न चण्डी पढे न भागवत ज्ञान छ न गीताको ज्ञान छ, एउटा अङ्गुठा छाप विचारा गाईवस्तु पालेर बस्ने छोराछोरी सिहार गर्ने स्त्रीहरूले कसरी घर छोड्न सफल भए, म त यही छक्क पर्छु। त्यतिखेर सुखदेवले भन्नुभयो, परीक्षित यो त हो, त्यही भएर देवी देवताहरू पनि अभक्त भकाउन्, अभक्तांश विज्ञाय न दौ, परमात्मा प्राप्ति गर्न वेदै पढ्नुपर्छ, रुद्री नै पढ्नुपर्छ, सबै यादै गर्नुपर्छ भन्ने होइन, त्यो वेदभाग शास्त्र पढेर त कर्मको बाटो गर्ने हो, संसारको संस्कृति सभ्यता बचाउने हो, तर जबसम्म भित्र हाम्रो हृदयमा प्रेम प्रकट हुँदैन भने त परमात्मा त पाइनेवाला त छैन। परमात्मा पाउने सबैभन्दा पहिलो सिँढी नै के हो,
प्रेम हो। जब प्रेमी भयो भने परमात्मा पाइन्छ। त्यसकारण ब्रजको गोपीहरूले के गरे भन्दाखेरि सतगुणी रजगुणी तमगुणी तिनै प्रकारको गोपीहरू घर छोडेर गए। गइसकेपछि कृष्णको उहाँ वृन्दावनमा पुग्नुभयो। अब परमात्माले स्वागत गर्नुभयो, स्वागतम ओ महाभाग प्रिय किम कर्माणि वह ब्रजस्य नामयम कस्य वृतागमन कारणम। हे गोपी आमा, तपाईँहरू यहाँ आउने कारण के भन्नुहोस्? अनि यो राति राति किन आउनु भएको? अस्ति त तपाईँहरू नै हो त, हाम्रो त घर व्यवहार छन्, छोराछोरी छन्, सासू ससुरा छन्, गाईवस्तु छन्, हामी त छोड्न सक्दैनौँ भन्ने। तपाईँहरूलाई मैले 52 दिन अगाडि नै मेरो जन्मदिनमा बोलाएको थिएँ, त्यतिखेर त वेद मर्यादा गोविन्द जय जय गोपाल जय जय रजशेष्या घोर रूपा घोर सत्वनिवेशिता। रजशेष्या भनेको रात्रि समयमा स्त्री त हिँड्नु हुँदैन त। अब अघि कृष्णजीलाई भनेको थियो, अहिले यसलाई उल्टा प्रकरण भनिन्छ क्या, उथालग। त्यही वचन फर्काउँदै हुनुहुन्छ गोपीहरूलाई त। के मन्त्र फर्काउँदै हुनुहुन्छ भन्दाखेरि रजशेष्यम घोर रूपा। तपाईँहरू अघि त के गर्नुहुँदै थियो भन्दाखेरि हामी त आउनु पाउँदैनौँ है पो भन्नुभएको थियो त। फेरि अहिले यो राति किन आउनुभयो? यो त घोर रूप अन्धकार हो, यतिखेर किन आउनुभयो? घोर सत्व निवेशित, यसमा घोर जङ्गलमा प्राणीहरू लाग्छन्, अत्याचार हुन्छ होइन हाम्रो जस्तो नि। अब पुराण सुन्न जानुहुन्थ्यो गुरुजी, हात्ती आइहाल्छ, बोलो कृष्णको नै लाल कि होइन। यी यहाँ पनि त्यही पो कुरा आइरहेको छ। अब माता र पिता र भात र माता पितालाई किन छोड्नु भयो? छोड्नु हुँदैन नि त यसरी, तपाईँहरूले यसरी छोडेर हिँड्नु हुँदैन नि त। अब गोपीहरू बोलेनन्, अब गल्ती हामीले गरेकै हो। पहिला हामी नै हो, ए ब्रजबाट चक्लेट मिठाई बोकेर जाने नन्द बाबा घरमा होइन, त्यतिखेर गएर जय जयकार गर्नेको हामी नै त हो नि। कृष्णलाई कृष्णको जय जयकार गर्ने हामी नै थियौँ त्यतिखेर। तर हिजो जारपति भन्ने नि हामी नै परियो, हामी त आउँदैनौँ भन्ने नि हामी नै परियो। चुपचाप लागेर बस्नु भएछ, अनि चुपचाप लागेर कृष्णजीले भन्नुभयो, भर्तु सुश्रणम स्त्रीणाम परो धर्म या मन। पुरुषको आफ्नो पतिदेवको धर्म गर्नु परम धर्म हो। अब सुन्नुहोस् या पतिव्रता भक्तिको परिचय दिनुभएको छ। अब दुसिलो भनेको साह्रै दुष्ट पति छ भने नि छोडेर हिँड्नु हुँदैन, बरु सम्झाउनुपर्छ, बुझाउनुपर्छ। दुर्भाग्य भनेको केही गर्नै नसक्ने अभागी छ भने पनि छोडेर हिँड्नु हुँदैन। अब अर्को वृद्ध भनेको वृद्ध पति छन् भने छोडेर हिँड्नु हुँदैन। अब जड भनेको केही गर्दा धर्मको कुरा सम्झिँदै नसम्झिने छन् भने सम्झाउनु पर्छ, बरु छोडेर हिँड्नु हुँदैन। रोग्यो धनोपिया, रोगी होस् धनी होस् पति छोडेर हिँड्नु हुँदैन। यति पति स्थिर हिँड्नु हातव्यो, त्यस्तो बेलामा घर परिवार पति टाढा गएको बेलामा पनि घर छोडेर हिँड्नु हुँदैन। यदि हिँडिन्छ भने लोकेप्सु भिर पातकी, पातकी भनेको एकदम पति पत्रु कहलाउँछ त्यो स्त्री। बोलो कृष्ण कने लाल के, आज पतिव्रता छ कि छैन? हो कहिलेकाहीँ फेसबुकतिर टिभीतिर हेर्नुहुन्छ नि, श्रीमान विदेशमा श्रीमती सिटअप, छैन पतिव्रता। आज हामी पतिव्रता भक्ति के हो, दुईवटा पतिव्रता हुन्छ, एउटा संसारको पति। मलाई एकजना दिदीले प्रश्न गरे, ल ठिक छ गुरु, तपाईँले भनेको वी विल एक्सेप्ट, हामी सब मान्छौँ, अनि पति चाहिँ जे पाए त्यही खाएर आउने, दिनै पछि घरमा डाङडाङ डुङडुङ गर्ने छन् भने चाहिँ तिनलाई चाहिँ के गर्नु भनेर पो प्रश्न गरिन्। बोलो कृष्ण कने लाल कि, मैले भन्दै त्यस्तोलाई त ठटाउँदा हुन्छ, बाँधेर ठटाउने हुन्छ। पतिमा पनि पतिव्रता हुनु पऱ्यो नि त, म पति हो, मैले कुन स्टेजमा बस्नुपर्ने हो, मेरो औकात के हो, म त यो घरको मालिक हो, मैले त छोराछोरीको भविष्य बनाउनु छ, मैले त श्रीमतीलाई एउटा सिन्दुर हालेर जीवनभरि प्रेम सद्भाव गर्ने मेरो जिम्मा गरेर ल्याएको छु भन्ने भाव सम्झिनु पऱ्यो नि। अब त्यो त्यस्तो परिवारमा पनि जे पाते खाने जता पाते लङ्गेर हिँड्ने पतिले त कहिले पनि जिन्दगी के नि गर्दैन। तर पतिमा पनि पतिव्रता हुनुपर्छ, अनि पत्नीमा पनि पतिव्रता भयो भने चाहिँ घर राम्ररी चल्छ। श्रीमती चाहिँ बिचरा दियोबाती गर्ने, सत्सङ गर्ने, भक्ति गर्ने, अनि श्रीमान चाहिँ जेबाते खाएर हिँड्ने भने घर चल्दैन। दुईजनामा पतिव्रता हुनुपर्छ, अनि मात्रै घर चल्छ। कृष्णजीले पनि त्यही कुरा भन्नुभयो, यदि त्यति गर्दैन भने जुगोपसितम च सर्वत्र औपत्यम कुल स्त्री, यदि गर्दैन भने त्यति गर्न सकेन भने जुगोपसितम भनेको त्योभन्दा निन्दनीय खराब कर्म दुनियाँमा केही पनि छैन। तर गोपी आमाहरू बोल्नु भएन, अब जे हुनु गल्ती गरिहाल्यो। हामीले परमात्मालाई स्मरण गर्नुपर्ने गरिएन, अनि भगवान्ले यसो सोच्नुभयो,
अब चाहिँ इनेरको भित्रको सबै थोक सकियो होला बोलो कृष्ण कन्हैलाल की अब त घमण्ड छैन होला अघि त ए हाम्रो त घर तिमी पो एक्लो छौ त तिम्रो कोही छैन हाम्रो त छोरा छोरी छन् घर व्यवहार छ सासु ससुरा छन् गाई भैँसी छन् खेती बाली लाएको छौ भन्ने हिँडे हुन् अहिले त यति भन्दा गोपीहरू त बोल्दैनन् अनि त्यतिखेर परीक्षितले भने होइन प्रभु अनि त्यत्रो त्यो सासु ससुरा छोरा छोरी त्यो घर व्यवहार संसार छोड्ने हिम्मत चाहिँ कसरी भयो तिनीहरूलाई त्यतिखेर परीक्षित यो परमहंस दशाको कुरा हो यो प्रेमको कुरा हो यो संसारी बुद्धिले बुझिनेवाला छैन अब हामीले पनि एउटा कुरा बुझ्नु पर्यो संसारको दृष्टिले रासलीलाको कथा सुनिन्छ भने मोक्ष हुँदैन विचार गर्नु होला तर संसारी यति बुझ्नु पर्यो राधा कृष्ण गोपीको बिचमा संसारिक सम्बन्ध कुरा आउँछ कि आउँदैन आज कहाँ हुँदैन बोलो कृष्ण कन्हैलाल की राधा र कृष्णको बिहा भयो भाइ भएन भाइ भएन भाइ बोलो कृष्ण कन्हैलाल की कृष्ण र गोपीको बिहा भयो भयो यहाँ बुझ्ने कुरा के छ यो प्रेमको लीला हेर्नुहोस् विवाह प्रसङ्ग त रुक्मिणीबाट मात्रै सुरु हुन्छ यो बीचको प्रसङ्ग विवाहमा जोडिँदैनन् त्यसले तर कृष्णको पहिलो विवाह भयो रुक्मिणीसँग तर रुक्मिणीसँग कहिले फोटो देख्नु भएको छ सत्यभामा जामन्तीसँग फोटो देख्नु भएको छ जहाँ गए पनि कोसँग फोटो देखिन्छ राधा र कृष्ण बोलो कृष्ण कन्हैलाल की रुक्मिणी भनेको संसारिक प्रेम हो शारीरिक प्रेम हो त्यो तर राधासँग भनेको कृष्णको के हो आत्मिक प्रेम हो जब राधाजी प्रकट हुनुभयो तबसम्म कृष्णको दर्शन हुँदैन तबसम्म आँखा म दृष्टि खोल्दिनँ भन्नु बस्नु भएको थियो नभन्दै कृष्ण प्राकट्य भएपछि मात्रै राधाजीले के गर्नुभयो कृष्णको दर्शन गर्नलाई दृष्टि खोल्नु भयो त्यही भएर राधा र कृष्ण चाहिँ पनि श्री कृष्ण लेखेको हुन्छ या त राधा कृष्ण लेखेको हुन्छ हो कृष्ण राधाले कहीँ भेटिया छ अहिलेसम्म छैन के ल्याएको छ राधा राधा भनेको चाहिँ कृष्णको आत्मा हो बोलो कृष्ण कन्हैलाल की त्यही भएर श्री कृष्ण लेखेको कृष्णको सबैभन्दा धेरै भक्ति गर्ने प्रिय सखी नै को राधाजी हो वृन्दावनमा कृष्णले छोडेर जाँदा पनि रुँदै रुँदै कृष्णले दिएको कालो कम्मल ओढेर आफ्नो जिन्दगी बिताउने को राधाजी हुन् त्यही भएर राधा र कृष्णको बिचमा कुनै संसारिक नराम्रो सोच आउनु हुँदैन गोपी र कृष्णको बिचमा नराम्रो सोच आउनु हुँदैन अलिक पछाडि सुन्नुहुन्छ अहिले परीक्षितलाई त्यही सोच आउने हुँदा उनले सुन्नै पाएन एक डबी दुधमा एक थोपा कागती हाल्यो भने के हुन्छ सबै फाट्छ तर आज म कहीँ कहीँ देख्छु 16,000 गोपी बिहा गर्ने कृष्ण उसलाई के थाहा विचार कृष्ण कुन गोपीको हो कृष्ण भक्ति के हो गोपीको प्रेम के हो के थाहा त्यसकारण हामीले पनि संसारिक भावले रास सुन्यो भने बुझिनेवाला छैन बोलो भक्त वत्सल भगवान कि हो अब यति गरिसके चाहिँ कृष्णजीले विचार गर्नुभयो अब चाहिँ गोपी आमाहरूको भित्र केही पनि छैन होला भनेर के गर्नुभयो अब रासलीला सुरु हुन्छ हेर्नुहोस् है बुझ्नु होला रासको अर्थ के हुन्छ धानको रास कोदोको रास पनि भन्छौँ हामीले भण्डार रास भनेको भण्डार तर यहाँ रास भनेको के हो रसवैश रास जहाँ आनन्द अखण्ड प्रेमको भण्डार भयो त्यसलाई के भनियो रासलीला भनियो अब त्यहाँबाट रासलीला सुरु भयो कृष्णजीले आनन्द पन्छी बुझाउँ तर यति बुझ्नु होला रासलीलामा कृष्ण एक्लै हुनुहुन्छ सखीहरू धेरै हुनुहुन्छ विचार गर्नुहोस् है अब रासलीलामा के हुनुहुन्छ कृष्ण एक्लै हुनुहुन्छ अहिले आउँछ प्रसङ्ग पछि तर महारासमा एक एक कृष्ण एक एक गोपी हो फेरि रासमा चाहिँ कृष्ण एक्लै गोपीहरू धेरै हुनुहुन्छ तर महारासमा चाहिँ जति गोपी त्यति नै कृष्णको स्वरूप छ अब सुन्दै जानुहुन्छ अनि बन्सी बज्यो बन्सी बजेपछि आनन्दसँग सकिएहरू अब यहाँ रासका विभिन्न प्रकार छन् आँख बिचाउने रास भनेको आँखा बन्द गरेर गरिने रास भन्छ कोणिया रास भनेको कोइनाले खेल्ने रास पनि छ उडन खाटली भनेको उफ्रेर खेल्ने रास पनि छ यहाँनिर अनि आँख बिचाउने आँखा बन्द गर्ने हमचडी भनेको त्यत्तिकै नाच्ने आनन्द गर्ने विभिन्न प्रकारका रासका वर्णन छन् यहाँ अब रास वर्णन भइसक्दाखेरि अलिक विभिन्न लीलाहरू चल्दै चल्दै गए गोपीहरूको त भित्रबाट साह्रै खुसी व्यक्त भयो अह हामी त कति भाग्यशाली होला है आज कृष्ण त त्यो स्वर्गमा जानु भएन नर्कमा जानु भएन कहाँ आउनुभयो हाम्रो प्रजामा आउनुभयो हाम्रो सँगसँगै नाते हुनुहुन्छ अह देवतासँग नाच्नु भएन ऋषि महर्षिसँग नाच्नु भएन
हाम्रै घरका श्रीमानसँग नाच्नु भएन, कोसँग नाच्नु भयो? हामीसँग नाच्दै हुनुहुन्छ। यस्तो आनन्द अघि एकछिन त घमण्ड केही थिएन, तन अघि एकछिन अगाडि त तन मन धन अर्पण कियो, सब तुम पे ब्रजराज मन भावे सोही गर हात तुमारे लाज। हाम्रो त केही छैन कृष्ण, जे भए पनि सबै कसको हो, तपाईँको हो भन्ने सखीहरू। अहिले त फेरि अब एवं भगवत कृष्ण लब्धमान महात्मनः आत्मान मेरिदे स्त्रीणाम मानिन्यो अप्यधिकम भुवि। भनेको कृष्ण लब्धमान महात्मन आत्मानम भनेको आफूलाई, मेनिरे भनेको मान्न थाले, स्त्रीणाम भनेको सखीहरूले, मानिन्यो अप्यधिकम भुवि भनेको यो लोकमा त हामी त अति नै धेरै सुन्दर रहेछौँ त भन्ने मात्रै सोच आएको थियो। कृष्णजी अगाडि नाते हुनुहुन्थ्यो तर गोपीहरूले देखेनन् कृष्णलाई, किन के भयो? घमण्ड आयो। हजुर, हामी पनि भक्ति गर्दा गर्दै घमण्डको पर्दा आयो भने केही देखिँदैन। छोराछोरीलाई रिस उठ्यो भने बुवा आमालाई जे पनि भन्न थाल्छन्, थाहा थाल्दैन। कोही मान्छे दुईजना रिस उठेर बाजियो भने जे पनि बोलिन्छ, बोलिँदैन। घमण्डको पर्दा आयो नि त, आयो आएन? घमण्डको पर्दाले केही देखिँदैन। छोराछोरी रिसायो भने जे पनि बोल्छन्, बोल्दैनन्। उसले घमण्डको पर्दाले बुवामा देख्दैनन्। श्रीमतीलाई रिस उठ्यो भने श्रीमानलाई गाली कडै हुन्छ, घमण्डको पर्दाले छेक्यो। श्रीमानलाई रिस उठ्यो भने विभिन्न गाली गरिन्छ, घमण्डको पर्दा आयो। अगाडि जे भए पनि देखिँदैन, तर सखीहरूलाई पनि के भयो? हामी त यति सुन्दर घमण्ड आयो, अगाडि कृष्णजी देख्न छोडे। अनि कृष्णजी देख्न छोडिसकेपछि त हामी त कस्तो ताता त सौभगम अघिसम्म सौभाग्यशाली मानिरहेको थिए अनि महान सम्झिरहेको थिए। अनि त्यहाँबाट यसो आँखा खोलेको त कृष्णजी त हुनुहुन्न, यता उता घुमेर हिँडे कहीँ पनि हुनुहुन्न। सबैभन्दा प्रिय वृक्ष तुलसी माता हुनुहुन्छ, पहिला गएर उहाँलाई सोधौँ, उहाँले त देख्नु भयो होला नि त। गएर तुलसी मातालाई सोधेको, तुलसी माता त बोल्नुहुन्न किनकि तुलसी मातालाई घमण्ड याद थिएन, उहाँ त कृष्णको आनन्दमा हुनुहुन्थ्यो। अलिपत्र गएर गौ माताहरूलाई सोध्नु, गौ माता आनन्द घाँस चपाउन छोडेर आनन्द बसिरहेछन्। मयूरलाई सोध जो भनेको मयूर त नाचिपो रहेछन् धुम्किधुम आनन्दसँग, अनि छक्क परे यी गाईहरू आनन्दसँग मग्न छन्। ए तुलसी माता पनि बोल्नु भएन, यी पङ्क्षी बाँदरहरू नाचिरहेछन्, यो के हो, कारण के हो भनेर यसो सोद्धाखेरि अनि त्यहाँबाट अलि अगाडि निक्लिनुहुन्छ, अनि गएर अलिक पछाडि गएर मृगहरूलाई सोध्नुहुन्छ, अनि मृगहरू पनि बोल्दैनन्, कसैबाट आवाज आएन। अनि अगाडि अलिक अगाडि गएपछि एउटा त पृश्चेता लसहा भवन पेपी लस्ता वनस्पति हे, एउटा ठुलो रुखमा लहराले वरिपरिबाट बेरेको देख्नु भएको छ। अनि गोपीहरूलाई भाव आएछ, ओहो यस्तो चाहिँ यसै यो लहराले जसरी आज वृक्षलाई बेरेको छ, त्यसै गरी हामीले प्रियतम कृष्णलाई वरिपरिबाट प्रेमले बेरेर राखेको भए पक्कै छोडेर जानुहुनेवाला थिएन। श्रीमती पनि सब छोडियो, छोराछोरी पनि छोडियो, कसको लागि? कृष्णको लागि। अब आज कृष्णले हामीलाई छोडेर जानुभयो, तर सखीहरूले भने हाम्रो कारणले होइन, आज कृष्णले होइन छोडेको हामीलाई, हामीले कृष्णलाई छोडेर, हामीलाई परमात्माले कहिले छोड्नुहुन्न, हामीलाई धर्मले छोड्दैन। हाम्रो बुझेर जानुहोस्, खालि नै रास भन्दा हामीले जानेको रामा पखेलो हाँसो गरिदिने डन्ठाको माया आधीमा फेरि नाचो त्यतिको, तर रास नबुझिकन भाग बुझिँदैन। अहिले म सैद्धान्तिक पक्ष पनि सुनाउँछु लास्टमा। अनि गोपीहरू एकदम भावसँग एउटा गीत गाउनु भएको छ, त्यसको नाम हो भागवतको गीत, त धेरै छ गोपी गीत, भ्रमर गीत। थालिन्छ, गेट हेर्न थालिन्छ, होइन टेन्ट गेट जस्तो चाहिँ टेन्सनै नलिने। पहिला पहिला जमानामा कहाँ चाहिँ टेन्ट हुन्थ्यो, गेट हुन्थ्यो, पिपलको फेदमा बसेर कथा सुनाउने ऋषि महर्षिले, होइन हेर्नु, गर्ने गराउने सबैको मन एकदम उज्यालो खुसी हुनुपर्छ, तर अलिकति पनि कालो अनुहार पारियो भने
अब कई होने वाला छैन। बोल कृष्ण कन्हे लाल की हो घमंड आयो मैं यो कार्य करें यहाँ करे त्या करें भाई भाव आयो तो सीधी हो तर आउन ही होते शास्त्र में तो यहाँसम भाया धर्म कार्य में लगाकर संपत्ति खर्च हिसाब नगर् अरे जी लगोस् लगो सको कति लगो हिसाब होने हुए क्या हिसाब आयो व्यापार हो बोलो कृष्ण कन्हे लाल की हिसाब में आने भेन गणत्री में आने भेन तस्त भाव हो घमंड आई हाल घमंड बिना को भक्ति मत्र परमात्मा के होता स्वीकार होमी में घमंड आयो परमात्मा हमी छोड़े टाड़ा होने तर हमी में आने होने वाला छेन। बोलो कृष्ण कने लाल की अब ये करे गोपी माफी मागे हे कृष्ण हमीर घमंड आक हो प्रभु तर पैला हमी नहीं हो हजर को चरण में तन मन धन अर्पण करने फिर कि भो घमंड आयो भनी सके अब कृष्ण ने भन्न अब तिमी सब तैयार बन अब पैला को लीला भो तो के हो रास रास हेन यहाँ रास तो धेरे प्रकार का यहाँ तो अब वास्तविक रास प्रतिभाषिक रास प्रतिभास रास व्यवहारिक रास विभिन्न रास तर यहाँ रासकै भित्र दुईटा रास सम्मिश्रण भए एउटा रास एउटा महारास। अब यहाँ ब्रह्मानंद र भजनानंद ब्रह्मानंद भनेको पहिलो रास र चौथा आनंद थियो ब्रह्मानंद। अब भजनानंद भनेको चाहिँ भरे गोपी गीत गाउँदा गाउँदा किस्सालाई समझिदा समझिदा फेरि भएको रास चाहिँ के हो महारास। तर अब चाहिँ के भयो भन्दाखेरि पहिला रासमा चाहिँ एक कृष्ण धेरै गोपीहरू सखीहरू हुनुहुन्थ्यो अब महारासमा चाहिँ एक एक गोपी एक एक कृष्ण जति गोपीहरू हुनुहुन्थ्यो त्यति नै के भन्नुभयो कृष्ण भन्नुभयो र गोपीहरूसँग अब एक एक कृष्ण एक एक गोपी के भइरहेको छ महारास हुन्छ। बोलो कृष्ण कन्हैया लाल की ओ त्यही भएर हामी पनि आउनुस् एउटा रासको भजन श्रवण गरौँ आनन्दसँग। त रास भनेको खाली नाच्नु घुम्नु मात्रै पनि होइन रास भनेको आनन्द भावमा डुब्नु पर्यो। सबैले गोलो भएर रामायण गर्न सक्नुहुन्छ नाच्न पनि सक्नुहुन्छ है सबैजना हामीलाई डाकेर राम त खेलौ हाँसेर राम त खेलौ हाँसेर वृन्दावनको पाखामा बाँसुरीको भाकामा वृन्दावन सबैले बाँसुरीको भाकामा हामीलाई डाकेर Thank you.
यो गर्मीमा त खाडोमा ठिक्क हुन्छ क्या
यो जम्मै त होइन होला नि, त्यो जम्मै त फोकाउनु पर्यो नि त, त्यो सबै यति होला, त्यति नै होला, ठिकै हो। के माताजी त्यो टपरी चाहिँ जहाँ थियो त्यो राख्नु पर्छ है, छोडि चाहिँ बाहिर दियो भनेर बाथरुम लिएर मैले के गरेको अरे, के गर्दै हुनुहुन्छ भन्नु नि, गुरु ब्रह्म गुरु विष्णु
गुरु तत्सतुं तत्सतुं तत्सता श्रीमता भागवतो कृष्णदाग प्रथमा सप्तम मासे वैशाख मासे चांद्रमारेण ज्येष्ठ कृष्णे सत्यम्यं कितो तथा च भृगुवासरे श्री सूर्ये मेष राशि चेते पाया पंचत पत्रांति शुद्ध दोक स्नानम सकल पूजा परिपूर्णांति पोंदो वचत पुष्पाणि नाना नाना पदरि सुमलाई सर्वमि पूर्व कलसाय पाया पंचत पत्रांति शुद्ध दोक सकल पूजा परिपूर्णांति पोंदो वचत पुष्पाणि समर्पयामि यमुनाय नमो नमः अब मार्गम जानु पश्चिमे गृह सागराय नमः इसलिए भर हम आरती करें मत बाल गेट को मत पूजा जुगला जोड़ी राज रसिका प्रिया प्रेम ना संसोय श्याम
रहो रात दिन श्वास ही श्वास पुकारो दास मुखा कृष्ण बखानंद कृष्ण दास मुखा कृष्ण बखानंद चिर चिर सिनारो पूरण ब्रह्म सनातन द्वैज मोहन भयो रे आनंद रे मेरे
हृदय में भयो रे आनंद रे सखी आज साहेब घर आबिया सखी आज प्रीतम घर आबिया आगन लिपाऊं चंदन से आगन लिपाऊं चंदन से मोगा मोतियों से चौक पुराऊं मोगा मोतियों से चौक पुराऊं सखी आज साहेब घर आबिया साहेब घर आबिया खान भराऊं मोगा मोतियों से खान भराऊं मोगा मोतियों से बधाऊं मेरे प्राण आधार बधाऊं मेरे प्राण आधार सखी आज साहेब घर सखी मेरे कंचन पाल जब मुख दीवाला दीपक ज्योति प्रकाशी करत आरती सियावर रानी आनंद आंग उदासी जुगल मेरा खाता बना
Thank you.
नस्ते सुखादितम यायतम कथायाम कंठे समोदीनम यतः प्रभावं वैकुंठयादयता कवेतमा जय जय श्री पद्मपुराणे उत्तरखंडे श्रीमद्भागवत महात्म्ये श्रवणविधि कथनम नाम षष्ठ पुष्प श्रीकृष्णार्पणमस्तु भगवत महापुराण की जय भक्तवत्सल भगवान की जय वसन्त पौडेजीलाई पनि सम्मान गर्ने यहाँ कार्यक्रम भएको छ उहाँलाई आउँदा भागमा गर्छु आज पनि हामी हेर्दैछौँ हामी लालायक छौँ यो डडिया नृत्यलाई कोरियोग्राफी गर्ने अक्सफोर्ड इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षिका कृतिका भट्टराईले पनि सम्मान गर्ने कार्यक्रम भएको छ प्रशिक्षकका रूपमा त्यसै गरेर दुर्गा मन्दिरसँग सम्बन्धित भएर हामीलाई धेरै प्रवचनका माध्यमबाट पनि विभिन्न समाज रूपान्तरणका लागि लागु अवसर दुर्वेशनका लागि विभिन्न हास्यका रूपमा हास्य कलाकारका रूपमा प्रस्तुत गर्दै आउनुभएका आदरणीय दाजु तेजराज दाहाललाई पनि सम्मान गर्ने कार्यक्रम यहाँ रहेको छ सामुदायिक मन महासङ्घ जिल्ला कार्य समितिका अध्यक्ष मैले देखिरहेको छैन अहिले वेद प्रकाश भण्डारी उहाँ हुनुहुन्छ भने अग्रभागमा सम्मानका लागि हार्दिक अनुरोध गर्दछु मित्रहरूलाई Thank you.
श्री कृष्णाय वयम् नमः। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। बोले भागवत भगवान की, कृष्ण कन्हैया नहीं लाल की। अस्ति प्राप्तिश्च कंसस्य महिष्यो भरतवर्षः, मृते भर्तरि दुःखार्ते यतो इष्म पितृगृहा, पित्रे मगधजराय जरासन्धाय दुःखिते, विदया चक्रतो सर्व मात्मा वैधव्य कारणम्, सर्वमात्मा वैधव्य कारणम्। बोले सुखदेव महाराज की, कृष्ण कन्हैया लाल की। सवेले गम प्रेम भाव से देवी ने प्रभु नाम स्मरण करूं, सवेले ताली बजा रहे। गोविंद जय जय गोपाल, जय जय गोपाल, गोपाल जय जय रामण हरि, गोविंद जय जय राधा रमण हरि, गोविंद जय जय राधा रमण हरि, गोविंद जय जय। भक्तवांछित कल्पतरु, पूर्ण ब्रह्म परमात्मा इस जगत का नियंता, जगदीश्वर विश्वत्पत्यादि हेतवे सर्वे स्वरे स्वरे कृष्ण सर्व कारण कारणे, उन्हें पुनः ब्रह्म परमात्मा श्री राधा कृष्ण की युगल चरण लाई स्मरण करते करते यो रात्रिकालीन सत्र में सिंहासन अभिराजमान तेनीम वांग्मयी मूर्ति ततक्षा वर्तते हरे, श्रीमत्तार्थम सागर महावाणी, श्रीमद्भागवत महापुराण लगायत समस्त शास्त्रहरूलाई स्मरण गर्दै, मण्डपमा आवाहित पूजहित समस्त देवी देवताहरूलाई स्मरण गर्दै, र यो तिमल सिन्हा परिवारद्वारा सप्त दिवसीय सभ्य र भव्य आयोजन सुन्दर सप्ताह ज्ञान माग्यको आयोजन गरेर उहाँहरूले निमन्त्रणा गरे अनुसार सात दिनसम्म श्रीमद् भागवत पाठ, शस्त्रवाचन पाठ, वैदिक सनातन कर्म एवं श्रीमत्तार्थम सागर महावाणी को चर्चा र स्वसदन गरौँ। उपस्थित परमादरणीय गुरुदेव श्री भानुभक्त पौडेलज्यू, त्यसैगरी श्रीमत्तार्थम सागर पाठवाचन में उपस्थित परमादरणीय पंडित जी श्री पुण्य प्रसाद निरौलाज्यू, त्यसैगरी यो रात्रिकालीन सत्र में उपस्थित समादरणीय गुरुजन वर्गजीवहरू, र हामीलाई सात दिनदेखि सुन्दर भजन सुन्दर कला र गलाद्वारा सुन्दर भजनद्वारा आनन्द प्रदान गर्दै आउनुहुने वरिष्ठ कलाकार भए सञ्जय सापकोटाज्यू, कञ्चन गौतमज्यू, त्यसै गरी यो आवाजलाई बुलन्द बनाएर सबको कान कानमा यो आवाजलाई पुर्याउनुहुने ब्रदर साउन्ड सिस्टम परिवार, त्यसै गरी यो सुन्दर कार्यक्रम
आफ्नो समय आफ्नो अर्थ सबै कुरालाई निहाल्दै निहाल्दै यो परमधामको प्रेम बाँड्न सफल परम आदरणीय पिताजी श्री विष्णुप्रसाद तिमल सिन्हाज्यू, तुलसा तिमल सिन्हाज्यू, साथै अम्बिका तिमल सिन्हाज्यू लगायत समस्त वहाँका छोरी ज्वाइँ नाति नातिना बन्धु बान्धव लगायत समस्त आयोजक परिवार त्यसगरी आयोजक परिवारको निमन्त्रणालाई स्वीकार मानेर 23 गतेदेखि अनवरत रूपमा यसै पण्डालमा उपस्थित भएर कार्यक्रमको शुभ बढाइरहनुहुने समस्त आदरणीय सम्माननीय वर्गजीवहरू त्यसगरी शिव मन्दिर परिवार दुर्गा मन्दिर परिवार राम जानकी मन्दिर परिवार लगायत विविध सङ्घ संस्था विभिन्न व्यापार क्षेत्र हर क्षेत्रदेखि यस कार्यक्रममा उपस्थित समादरणीय सम्माननीय श्रद्धालु भक्तजन सुन्दर साजी हजुर सबैलाई सप्रेम प्रणाम गर्न चाहन्छु प्रणाम अब आज हामी 7 दिनको कार्यक्रम गाज्यौँ अन्तिम सन्ध्यामा उपस्थित छौँ र हामी कथा त सुनिरहेका छौँ राजा परीक्षितको 7 दिनमा मोक्ष गति प्राप्त भयो अरे भनेर तर अब परीक्षित धेरै पहिला अगाडि मोक्ष भइसक्नु भएको हो तर हामीलाई परीक्षित राजाले यो घर व्यवहार संसार सबै कुरा भए तापनि अन्तिममा परमात्माको चरणमा चाहिँ पुग्नै पर्छ है भन्ने सन्देश चाहिँ दिनुभयो आया है सो जाएगा राजा रङ्क फकिर कोही सिंहासन चर्चला कोही बाधा जन्जिर चाहे राजा होस् चाहे योगी होस् चाहे सन्त होस् चाहे गृहस्थी होस् जो पनि होस् एक दिन हजुरआमी संसारमा आएपछि मृत्यु सत्य छ हामी यसलाई ढाक्न सक्दैनौँ हाम्रो त्यो मृत्युको दिन आएपछि हामीलाई डक्टर साहबहरूले पनि बचाउन सक्नुहुन्न कुनै शास्त्रको विधि विधानले पनि हामी बाँच्दैनौँ कुनै कर्मले पनि माथि हामी बाँच्दैनौँ तर हाम्रो निमित्त पुगेपछि हामी यो संसारबाट जानै पर्छ तर परीक्षितजीले हामीलाई एउटा सुन्दर सन्देश दिनुभयो कि एउटा ऋषिको श्रापको त बहाना मात्रै हो एउटा बिना कारण कार्यजना भए कारण नभई कार्य भन्दैन तर एउटा ऋषिको छोराको श्रापको कारण मनाएर आज सारा विश्वलाई कसरी कथा श्रवण गर्नुपर्छ भन्ने महान सन्देश छोडिराख्नु भएको छ त्यस कारण हजुर हामीले पनि भागवत श्रवण मात्रै गरेर भएन हामीले महात्म्य कथामा श्रवण विधि सोध्छौँ तर श्रवण विधिमा 3 कुरालाई विशेष जोड गरिएको छ एउटा विधि छ आहार शुद्धता आहार शुद्धि अब 7 दिन पुराण सुनुन्जेल मात्रै आहार शुद्धि भएर भएन आजीवन आहार शुद्धि हुनुपर्छ 7 दिन पुराण सुन्दा हामीले नखाने कुरा पनि खायौँ हामी कहीँ पनि गयौँ हामी एकदम सदभाव पाराले 7 दिन सुन्यौँ फेरि 8 दिनदेखि बाई मिस्टेक भयो भने फेरि हामी परमात्मा प्राप्ति गर्न सक्दैनौँ र श्रीमद् भागवतले मात्रै 7 दिनको लागि मात्रै नियम बनाए होइन यो चाहिँ भनेको आजीवन जीवन पर्यन्त भर्नै पर्छ हेर्नुहोस् 3 कुरा सिकाउनु भएको छ नखाने कुरा श्रीमद् भागवत श्रवण गरेपछि जीवन पर्यन्त खानु भएन नगर्ने काम जीवन पर्यन्त गर्नु भएन नबल्ने कुरा जीवन पर्यन्त गर्नु भएन अब भागवत लगाउन अगाडिबाट शुद्धि भइयो भागवत लगाउँदै शुद्ध भयो फेरि भागवत छोडेपछि हामीले हाम्रै कर्म पहिलाका कर्म दोहोऱ्यौँ भने त हामीले भागवत सुनेको फल त पाइएन हाम्रो भागवत सुनेको उद्देश्य के हो जसरी पनि हाम्रो हृदयमा परमात्मालाई बसाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो अब हामी भागवत श्रवण गर्दाखेरि शास्त्रले भन्नुभयो वक्ता पनि एकदम धीर कुशल हो सबै शास्त्रको आद्यपान त सम्झाउन सक्ने र मनुष्य जीवनदेखि लिएर सद्गुरु शरणसम्म पुर्याउन सक्ने र वक्ताको पनि आहार शुद्धि हुनु पर्यो वक्ताले पनि तमाकुदेखि लिएर हर कुरादेखि लिएर केही पनि जीवनमा मुखमा हालेको हुनु भएन वक्ताले पनि तमाकुदेखि लिएर गुटखादेखि लिएर हर कुरा विभिन्न चिज खानै भएन एकदम पवित्र त हुनु पर्यो ब्राह्मण कथा सुन्नु ब्राह्मण वैष्णव भन्नुको कारण के हो वैश्य भनेको आफै नव भनेको 5 ज्ञानेन्द्रिय मन बुद्धि चित्त अहङ्कार यो 9 गुणेन्द्रियलाई शुद्ध गरेको मान्छे हुनु पर्यो वैष्णव कहिए वाको निर्मल चाकी आत्म जसको आत्मा पवित्र छ उसलाई वैष्णव भनिन्छ र शुद्ध हुनु पर्यो अनि फेरि श्रोता पनि कस्तो हुनु पर्यो भन्दा आहार पनि शुद्ध हुनु पर्यो होइन अब हामी 7 दिन पुराण सुनुन्जेल चाहिँ
भन्छौ भात खाएर पुराण सुन्नु हुँदैन। तर यहाँ श्रीमद् भागवतमा भोजनम तु परम मन्नी भनेको छ, भोजन त सर्वश्रेष्ठ चिज हो। तर के खानु हुँदैन भनेको, जुन हामीले बा झुकेर यसो बुवामाको पालादेखि यसो केही अब नियम कानुन बनेर आयो, खाँदै आयौँ गर्दै आयौँ, त्यो चिजहरू नखाने कुराहरू। अब श्रीमद् एकचोटि म भागवत गर्न गएँ अनि त्यहाँनिर हामीले चाहिँ अब उहाँहरूले चाहिँ फलफुल दुधहरू मात्रै खानु भन्नुभएको थियो। अब दिनको छ घन्टा सात घन्टा गराउनु पर्ने अनि मैले होइन हामी चाहिँ रोटी चाहिँ खाएर भन्ने हजुर सकिँदैन, सात घन्टा आठ घन्टा शरीरको पनि ख्याल गर्नु पऱ्यो भन्दाखेरि त्यो घरको बा मसँग रिसाउनु भयो। अनि खाएर भनेको पुराण सिद्ध हुन्छ भन्दा होइन, अब बा म त भागवतको चाहिँ मान्ने मान्छे पऱ्यो तपाईँको भन्दा नि, अब भागवतले त भोजन त परम मान्ने भनेको छ, शुद्ध भोजन खाएर कता सुन्दा दोष लाग्दैन भनेको छ, भनेको बा त भोकै अनि तिन बजी एक दिन पुराण सुनेर पछाडि निस्केको बा पिँढी खानु हुँदो रहेछ। ल भन्नुहोस् बा गहुँको रोटी शुद्ध कि पिँढी शुद्ध भन्नुहोस् त तपाईँ, तपाईँ गहुँको रोटी र चामल भोजन चाहिँ पार्ने अनि सुर्ती पनि खाइरहनु भएको छ बिँडी पनि खानुहुन्छ त्यो शुद्ध कि शुद्ध भन्नुहोस् त बा, भनेको बा हरियो हुनुभयो, भरे कहाँबाट गुरुले देखिहालेछन् भन्नुहुन्थ्यो अरे, बोलो कृष्ण कने लाल कि, अनि गुरुले नदेख्छ जे पनि गर्ने, शुद्ध कुरा के हो त, खानेकुरा के हो त, भोजन गरेर हामीले रोटी सब्जी हामीले खाएर सिधो नुन हालेर बनाएर फलफुल खाएर यहाँ त के चाहिँ खानु हुँदैन, नखाने चिज त जीवनभरि खानु हुँदैन, पुराण सुन जेल मात्रै नखाने हो, सात दिन चाहिँ नखाने आठ दिनबाट खाइन्छ भने त त्यसको कुनै मतलब भएन नि त। तर नखाने कुरा जसले जीवनभरि खाँदैन नि, शुद्ध हुनु पऱ्यो नि हजुर, हामी पनि एकदम पवित्रता हुनु पऱ्यो नि त, त्यस कारण यहाँ भोजन हुन्थ्यो परम भन्ने शुद्ध भोजन गरेर कथा सुन्नु। एक त भोजन गरेर कथा किन नसुन्नु भनेको, अब ए घिउ भाषा टन्न खाएर आएर कथा बस्यो भने त अनि कहाँ कथा सुनाइ हुन्छ त होइन, निन्द्रा देवी पार्वती आइहाल्छन् कुदेर, मैले त ब्रह्म कथा सुन्न पाइनँ तिमीहरूलाई किन दिने भन्छन्, भित्र बसेर झ्यापै झ्यापै बनाइहाल्छन्। त्यही भएर भारी भोजन भनेको भोजन हल्का भोजन गरेर कथा सुन्नुपर्छ भनेर समर विधिमा पनि छ, हजुर सबैले पढ्नु भएको छ। अनि स्रोत श्रोता पनि शुद्ध हुनु पऱ्यो अनि श्रवण गर्ने व्यक्ता पनि के हुनु पऱ्यो, शुद्ध हुनु पऱ्यो। सबैमा काम क्रोध लोभ छल कपट सर्लक आफ्नो जीवनमा बाहिर फ्याँकेको हुनु पऱ्यो, पवित्रता हुनु पऱ्यो, त्यो पाराले हामीले कथा श्रवण गर्न सक्छौँ। र कथा फेरि कहिले कहिले सुन्ने त, सदा सेव्यः सदा सेव्यः श्रीमद् भागवती कथा सधैँ सुन्नु पऱ्यो, सात दिन सुन्यो भने छोडेर हुनेवाला छैन। बोलो कृष्ण कने लाल कि, मलाई एकजनाले प्रश्न गर्नुभयो अनि गुरुजी हामीले अब जस्तै कोही बुवामा धाम जानुभयो के भयो त्यस्तो बेलामा कथा सुन्नुहुन्छ हुँदैन, अनि अब त्यतिखेर त पुराण सुन्नु हुँदैन भने आज गुरुजी भन्नुभयो, अनि त्यसो भए त हामी धाम गएको पाँचै दिनबाट गरौँ पुराण त सुन्छौँ नि त, फेरि त्यो पनि सत्र पुराणको एउटा पुराणै भयो। बोलो कृष्ण कने लाल कि, त्यहाँ पनि त्यही कुरा भागवतकै कुरा आउँछन्, छ स्कन्दका कुरा आउँछन्, सात स्कन्दका कुरा आउँछन्, आठ स्कन्दका कुरा आउँछन्, अजामिलका प्रसङ्ग आउँछन्, सबै कुरा त्यहीँ आउने हो। तर शास्त्रको भनाइ के छ, त्यस्तो बेलामा चाहिँ अझै धेरै भक्ति गर्नुपर्छ भनेको छ शास्त्रले त, गीता पाठै मु भक्ति गरिरहने सत्सङ्ग त्यो बेला त अझै शुद्ध हुन्छ, बरु अरू बेला त केही भएर केही खाइएको हुन्छ होला, तर त्यो बेलामा त झन् शुद्ध पवित्रता भएको हुन्छ, त्यो बेलामा हामी जति पवित्रता भएर भक्ति गर्यो त्यति नै हामी परमात्मा प्राप्ति गर्न सक्छौँ। हेर्नुहोस् हामी बुवामा जानुभयो भने सेतो कपडा लगाउँछौँ, त सेतो कपडा लगाउनुको उद्देश्य के हो, सेतो कपडा साह्रै छिटो मैलिन्छ, त्यसकारण हामीले त्यो सेतो कपडा जस्तो कञ्चन भएर बस्नुपर्छ है परमात्माको भक्ति गर्ने मान्छेले भन्न खोज्यो। तर छन त शास्त्रमा कपडामा कुनै दोष त छैन, कपडा त कपडै हो, केही फरक पर्नेवाला छैन, तर सेतो कपडा किन लगाइयो भन्दा त्यो बेला चाहिँ एकदमै पवित्रता भएर बस्नुपर्छ, नखाने कुरा खानु भएन, नठाउने ठाउँमा जानु भएन भने त्यस्तो बेलामा हाम्रो र अब माडवारी भक्तजनहरूको त एउटै हो, हामी त धेरै वर्ष इन्डिया पनि बसेछौँ, अनि त्यो बेलामा माडवारी भक्तजनले चाहिँ धेरै दान पुण्य गर्ने क्या, आश्रममा जाने गरिबलाई कपडा बाँड्ने, ए मन्दिरमा भागवत पाठ लगाउने, वर्षैभरि लगाउने क्या उनीहरूले आमा बुवाको नाममा। अब हाम्रो चाहिँ ठ्याक्कै तपाईँको कोही परम नाम गइसकेपछि भगवान्को पूजापाठ के भयो, छिरिप्पै बन्द भयो, अनि भगवान्ले चाहिँ एक वर्षसम्म भोकै बस्दा हालत भएन होला, नित्य कर्म त रोकिँदैन भनेको छ तपाईँको, त्यतिखेर ऐन घन्टी बजाउनु शङ्ख बजाउनु भएन, तर त्यो बाती त हामीले सधैँ पाल्नुपर्छ, गरुड पुराणमा पनि लेख्या छ, त्यो त हाम्रो नित्य कर्ममा पऱ्यो हजुर, हामीले नित्य कर्म त हामी भगवान्को चाहिँ के गरिदिन्छौँ, ढ्याकै लगेर
पर्दा लगाइदिहाल्छौँ कोही मान्छे धाम गयो भने फेरि मरेको शरीरलाई चाहिँ आरती गर्छौँ भने फेरि बोलो कृष्ण कन्हैया लाल की जुन तत्त्वै गइसकेकोलाई हामी आरती गर्दैछौँ तर त्यो पाँच तत्त्व कसरी हो हजुर हामीले तर नित्य कर्म त गरुड पुराणमा पनि लेखिएको छ सबैमा गरिएको छ त्यो बेलामा हामीले शङ्ख घण्टा त बजाउनु भएन तर हामीले दियो बाल्ने परमात्मालाई स्मरण गर्ने आराधना गर्ने त हाम्रो के गर्नु पर्यो चलिरहनु पर्यो हामी बिहानै पछि गर्ने पूजा परमात्मालाई भोग लगाउँथ्यौँ परमात्मालाई हामी कपडा फेराइदिन्थ्यौँ परमात्मालाई हामी नुहाइदिन्थ्यौँ भन्दै एक वर्ष ननुहाउँदा के होला भगवान् तालाई एक वर्ष खाना नपाउँदा के होला बोलो कृष्ण कन्हैया लाल की त्यो बेलामा घरमा साइत निकाल्नु ए तोरण टाल्नु धुमधाम गर्नु त हुँदैन तर नित्य कर्म त आफूले गरिराख्नुपर्छ भन्ने यहाँ भागवतको श्रवण विधिमा पनि छ हजुरले गरुडमा पनि सुन्नुहुन्छ सबतिर लेखिएको छ त्यही भएर सदा सेव्य श्रीमद् भागवती कथा एक जग्गा म गरुडमा गर्न गएको थिएँ अनि त्यहाँ चाहिँ प्रार्थना चलिरहेको थियो सबै भेला भएर अनि प्रजापति मोहन हे घन श्याम पति त पाहन राधे श्याम एकजना दाजुहरू प्रार्थना गर्नु हुँदैन यस्तो बेलामा भन्नुभयो क्या दिउँसो अनि बेलुका चाहिँ त्यही दाजु बसेर तास खेल्दै हुनुहुँदो रहेछ क्या फेरि पत्तिर मैले भन्दै नि दाजु यस्तो बेलामा तास चाहिँ खेल्नुहुन्छ प्रार्थना चाहिँ गर्नु नहुने तास चाहिँ खेल्नुहुने हो र तास राम्रो कि प्रार्थना राम्रो भन्नुहोस् त भनेको दाजु त बोल्नु भएन मसँग बोलो कृष्ण कन्हैया लाल की तर त्यो बेलामा के गरेर हार्दिक श्रद्धाञ्जली हुन्छ भन्दा प्रार्थना गरिदिने भजन गरिदिने सत्सङ्ग गरिदिने आत्मालाई के गरिदिने विदाई गरिदिने त यहाँ छ नि त शास्त्रमा पनि विधि विधानहरू छन् र यो श्रवण विधि हजुरले सधैँ सुनिरहनु भएको छ र अब एकदमै मार्मिक कथा छ आजको एकचोटि भागवतलाई श्रवण गरौँ दिउँसो हामीले उद्धव विदुर संवाद सम्म कथा श्रवण गरिसकेका छौँ आउनुहोस् एकचोटि सबैले ताली बजाएर प्रेमभावसँग अनि आजको प्रसङ्ग प्रवेश गर्छु आजको ज्ञान मञ्चमा आदरणीय गुरुजनले अहिलेको कथाबाट पनि प्रश्न राख्नुहुनेछ कतिको सुन्ने छ थाहा हुन्छ ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय सुदेवाय ओम नमो भगवते वासुदेवाय उद्धार गरेपछि कंसको ससुराको नाम हो जरासन्ध अस्ति अनि प्राप्ति दुईटा छोरीहरू थिए अनि कंसको उद्धार भइसकेपछि कृष्णजीले त आफै त गादीमा बस्नु भएन उग्रसेनलाई गादीजीमा लाउनु भयो अनि गएर वसुदेव देवकीलाई जेलबाट निकाल्नु भयो अनि त्यहाँबाट अब जरासन्धलाई साह्रै रिस उठ्यो कि ओहो मेरो आज ज्वाइँको कृष्णले हत्या गरिदिए अनि जरासन्धले त्यहाँबाट त्यही सक्षिणी सेना लिएर चाहिँ उसले अब मथुरा घेर्नु पर्यो कंसलाई के गर्नु पर्यो कृष्णलाई चाहिँ अब म यहाँबाट जसरी पनि सिद्ध्याउनु पर्यो भन्ने भावले उसले युद्ध सुरु गर्यो तर अब यहाँ कुरा छ जबसम्म कंस जस्तो शक्तिशाली राजासँग कृष्णलाई डर लागेन 11 वर्षको बच्चा तर जब जरासन्ध आइसकेपछि चाहिँ त्यतिखेर चाहिँ 23 चोटिसम्म चाहिँ कृष्णलाई जितेकै हो ठिक छ अनि जब जरासन्ध आएर अगाडि आएपछि चाहिँ कृष्णलाई डर लाग्यो अहिलेसम्म डर लागेको थिएन त्यत्तिकै त्यत्र अगासुर बकासुर सडसडी सबै गए तर अब जब जरासन्ध आइसकेपछि अनि चाहिँ फेरि अन्योपि धर्म रक्षायै देह सम्प्रियते मया अब अन्यास्य धर्म रक्षाई दिए धर्म रक्षाको लागि त मैले दिए धारण गरेको यदा यदा धर्म सिक्लामि भवति भारत भन्ने भाव थियो अब जब जरासन्ध अगाडि आइसकेपछि एवं ध्यायति गोविन्द आकाशात् सूर्य वचस्व त्योभन्दा अगाडि कसैको ध्यान पनि गर्नु परेन त्योभन्दा अगाडि सबै सहजै गए तर जरासन्ध आइसकेपछि डर लाग्यो डर लागेपछि एकदम ध्यानमा स्तब्ध हुनुभयो अनि एकदम चिन्तित हुनुहुन्थ्यो ध्यानमा हुनुहुन्थ्यो गर्दा गर्दै एकदमै अँध्यारो भइरहेको बेलामा एकदम उज्यालो भयो उज्यालो हुने बित्तिकै अब के भयो रथा बपु स्थितौ सत्य स्मृतौ परिरिच्छदौ दुईटा रथहरू अगाडि खडा भए बोलो कृष्ण कन्हैया लाल की अब त्योभन्दा अगाडि कृष्णको स्वरूप के थियो दो भुज मुरली हस्तम पहिला अब राम्ररी बुझ्नु होला पहिला कारागारमा अगाडि प्रकट हुँदा कतिवटा थिए 4 शङ्ख चक्र गदा पद्म फेरि देवकी आमाले हामीलाई त यत्रो स्वरूप होइन सानो चाहिन्छ भनेपछि त्यही बालक के भयो सानो भयो अनि सानो भएर फेरि 4 हातमा 2 हात मात्रै छ अघि शङ्ख चक्र गदा पद्म त फेरि अहिले त के छ
दो भुजम मुरली हस्तम रत्न भूषण भूषितम दुईटा हात हातमा मुरली अनि सुन्दर मुकुट सुसज्जित स्वरूप प्रकट भयो। अब यो स्वरूप लिएर जानु नन्द बाबाको घर भन्नुभएको थियो अनि विश्व भगवान्ले भन्नुभएको थियो यो बालकमा अद्भुत शक्ति छ, यो वैकुण्ठको बालक होइन, यो कहाँको बालक हो, गोलकधामको बालक हो, यो गोलकधामको बालक हो। यसमा तिनवटा शक्तिहरू छन्, अक्षरातीतको जो अक्षरको आत्मा यसभित्र के छ विराजमान छ, ठिक छ, यसभित्र विराजमान छ। यो बालकसँग भयो अस्ति हजुरलाई सुनाएर है तृतीय स्कन्दमा उद्धव विदुर संवादमा श्लोक आउँछ, अस्ति सुनेर आउनुभयो। एकादश समातत्र गुण अर्ची सवल बस्छ, 11 वर्ष 52 दिन चाहिँ कृष्णको शरीरमा गोप्य शक्ति बस्यो 11 वर्षसम्म। एकादश समातत्र 23 गोप्य शक्ति बसेको हुनाले कंस पनि त्यत्तिकै गयो, तर कंस उद्धार गरेपछि गोप्य शक्ति के भयो सधाम वापस गरे। बोलो कृष्ण कनै लाल कि, अब डर लाग्यो। अब भागवतमा राम्ररी पढ्नु होला हजुरहरूले, श्रीधर टिका भागवतको सबैभन्दा परम टिका हो यो शुभधनी टिका। यसमा श्रीधर स्वामीजीले बल्लभाचार्यजीले के भन्नुभएको छ, कृष्ण लीला त्रिधा प्रोक्ता। कृष्णको लीला तीन प्रकारको लीला छ यहाँनिर, एउटा अक्षरातीत शक्तिको लीला छ, एउटा गोलकको लीला छ, एउटा वैकुण्ठको पनि लीला छ, तर कृष्णको शरीर एउटै तर लीला चाहिँ के छ तीन जग्गाको छ। बोलो कृष्ण कन्हे लाल कि, कवीरजीले पनि भन्नुभयो कृष्ण कृष्ण सबकै कहे, कृष्ण त हामी पनि कृष्णै भनिदिन्छौँ। हेर्नुहोस् है अब अलिकति बुझेर जानुहोस्, हजुरले सुन्नुभयो होला कृष्ण चाहिँ विष्णुको अवतार भनेर कथा सुन्नुभएको छ अहिलेसम्म होइन, तर भागवतमा कृष्ण विष्णुको अवतार भनेको छैन। राम्ररी गएर पढ्नु होला, हजुरले पनि पढ्न सक्नुहुन्छ। पृष्ठ सुदापाको तपस्यादेखि नै जब कारागारमा म आउन पाउँछु, तर भागवतमा दुईवटा वंश, सूर्यवंश र चन्द्रवंश, सूर्यवंशमा विष्णुको अधिकार छ, चन्द्रवंशमा विष्णुको अधिकारै छैन। भागवत साक्षी छ भवता सोम सूर्य, अनि जब उहाँ विष्णु भगवान प्रकट हुनुभएको जन्मिनु भएको होइन, फेरि कृष्ण जन्मेन भन्नु, विष्णु भगवान प्रकट चाहिँ हुनुभएको कारागारमा। फेरि हेर्दा हेर्दै त्यो स्वरूप अलग भयो, सानो सानो स्वरूप भयो, फेरि सानो स्वरूपले कति वर्ष लीला गरिरहेको छ, शरीर एउटै हो। अब 11 वर्षसम्म लीला गर्यो, त्यहाँसम्म चाहिँ गोप्य शक्तिको साथमा लीला गर्यो, तर यो पत्ता लाउने को भन्नुहुन्छ भने उद्धवजी मात्रै हो, अरू लाउन सकेनन्। भागवतमा लेखेको दुर्भाग्य दुर्भाग्य अब मान्छेले कृष्णको लीला बुझ्न सकेनन् भनेर त्यही अगाडि भनिदिनु भएको छ दुर्जीले। त्यसकारण त्यहाँबाट 11 वर्ष पछाडि चाहिँ अहिलेसम्म नकसेको ध्यान गर्नु पर्यो, नचिन्तन गर्नु पर्यो, जरासन्न गर्दै ध्यान गर्नु पर्यो। अनि त्यतिखेर चाहिँ जब दुईटा रथ अनि त्यो जुन कारागारभित्रको जुन स्वरूप थियो शङ्ख चक्र गधा पद्मको स्वरूप ठ्याक्कै खडा भयो। बोलो कृष्णको नै लाल कि, ठ्याक्कै खडा भइसकेपछि अनि त्यहाँबाट दुईवटा रथ शक्ति भएपछि बलरामजीलाई भन्नुभयो, ल बलरामजी हामी अब लडाइँ गरौँ, हामीलाई शक्ति पुनः आयो। तर जरासन्ध कहाँको शक्ति थियो, उता वैकुण्ठकै शक्ति हो, राजा विष्णुको शक्ति हो, ऊ त त्यत्तिकै जान्थ्यो, तर कंस वैकुण्ठको शक्ति होइन। कंस पहिलाको सीतामा सकि गोलोकधामको भएको हुनाले गर्दा कारागारमा सानो गोलोक शक्ति आउनु पर्यो, वैकुण्ठको शक्तिले छोड्नु पनि सक्दैन। तर त्यसकारण अब गरिसकेपछि लडाइँ भयो, 23 चोटिसम्म त लडाइँ गऱ्यो, तर 24 चोटिमा चाहिँ अलिकति नारदले पनि छल गरे, एउटा राक्षस पठाए, त्यसको नाम हो काल्यवन। कसलाई ध्वस्त पार्नलाई, कृष्णलाई ध्वस्त पार्नलाई काल्यवन एकदम शक्तिशाली। अनि काल्यवन र जरासन्ध भएर जब मथुरा घेरिसकेपछि कृष्णजीले भाग्नु त पर्थेन, तर विष्णु सहस्रनाममा जम्मा 999 मात्रै नाम थिए, एउटा नाम अपुरो थियो। अनि त्यो युद्ध छोडेर भागेर नाम के पर्यो, रण छोड नाम हालेर जम्मा कति नाम बनाइदिनु भयो, 1000 नाम विष्णु शक्तिले बनाइदिनु भयो। अनि त्यहाँबाट काल्यवनसँग अब भाग्नुपर्ने भयो, काल्यवन पछि परिहाल्यो। पछि परेपछि राजा मुस्कुन्द भन्ने महान प्रतापी राजा थिए, हिन्दू राजा, उनले 6 महिनासम्म देवी देवताको सेवा गरेको थियो, राक्षसहरूले साह्रै अत्याचार गरेको र तन मन धनले सेवा गरेका थियो। 6 महिनामा देवताहरूले जब फत्ते गरेपछि सोधे, अनि तपाईँ के वरदान चाहनुहुन्छ महाराज भन्नुहोस् भन्दा, मलाई केही चाहिँदैन, म 6 महिनासम्म सुत्ने हो, म सुतेको बेलामा कोही उसले मलाई उठायो भने त्यो जलेर ध्वस्त होस् यति नै माग्न चाहन्छु, फ्याट्टै देवताले त हुन्छ भनिदिनु भएको थियो। अनि मुस्कुन्द राजाको विशाल गुफा थियो, अनि गुफामा गएर मुस्कुन्द राजा सुतिरहेको थिए, सुतिरहेको बेला कृष्णजी पनि त्यही गुफामा घुस्नु भएछ, अनि घुपेर गएर कम्मरमा पहेँलो पिताम्बर बेर्नु भएको थियो, मुस्कुन्द राजाको माथि त्यो पिताम्बर ढ्याकै उडाइदिनु भएछ। अनि गएर चाहिँ काल्यवनले ए यहाँ र सुतिस भनेर ड्याम्मै लात लगाउने भएको, सट्ट मुस्कुन्द राजाको दृष्टि खोल्यो, अनि काल्यवन त के भयो,
ध्वस्त भयो। यसरी मुस्कुन्द राजाको माध्यमले कालदेवन के भयो ध्वस्त भयो। बोलो कृष्ण कन्हैलाल की। अब त्यहाँबाट भाग्दै भाग्दै हजुर अहिले जुनागढ जानुभएको छैन, यो भारतमा पर्छ। त्यहाँनिर 10,000 सिँढी अग्लो एउटा पहाड छ, त्यसको नाम हो गिरनाल पर्वत। जानु होला एकचोटि सबैजनाले, 10,000 सिँढी चढेर जानुपर्छ अहिले पनि। त्यसको माथि दत्तात्रेयजीको मन्दिर छ, त्यहाँ अहिले पनि साधु सन्तहरूले बिचरा नाम्लोमा सिलिन्डर बोकेर, चामलको बोरा बोकेर, सब्जी बोकेर लगेर त्यो दत्तात्रेय आश्रममा पकाएर त्यहाँ जाने भक्तजनलाई निशुल्क भोजन सेवा गर्नुहुन्छ। अहिले पनि हजुर जानु भने अवश्य जानुहोला। अब त्यसको पारिपट्टि चाहिँ शास्त्र किंवदन्ती छ, त्यहाँबाट पारिपट्टि चाहिँ अरब समुद्र चाहिँ सँगै थियो अरे। अब अहिले चाहिँ अलिकति माटो भरिँदै भरिँदै अलिक पर पुगेको छ। अनि शास्त्रको भनाइ छ त्यहाँबाट कृष्णले के गरे, भैरव झाँप लगाएको। त्यहाँबाट पारिपट्टि भैरव झाँप लगाएर अनि द्वारिका भन्ने ठाउँमा पुगेर चाहिँ पानी मुनि के बनाएको, 48 कोसको महल। अब 48 कोस भने कति हो, 1 कोस 3 किलोमिटर हुन्छ, 48 इन्टिङ गर्दा कति हो, त्यति लामो चाहिँ विशाल के गर्नुभयो, विशाल विशाल कारिगरी विश्वकर्माजीहरूसँग बोलाएर उहाँहरूले बनाउनु भयो। अब बनाउँदै बनाउँदै जानुभयो भित्रबाट, तर दैलो चाहिँ राख्नु बिर्सेछ। अब पानी छिरिहाल्छ भित्र, दैलो राख्नु त भएन नि त। निर्माण गर्दै भित्र झलाला नगरी त बन्यो, तर बाहिर निक्लिनु दैलो छैन, अब निक्लिनु त पऱ्यो नि त। अनि गुजराती भाषामा उहाँहरूले भनेको शब्द हो द्वार किया। द्वार भनेको दैलो, किया भनेको कहाँ छ, द्वार किया। द्वार किया भन्दा हुँदै त्यो अलिकति संशोधित भएर पछि आइपुग्दा त्यो शब्द के भएर आयो, द्वारिका भनेर आएको। बोलो कृष्ण कन्हैलाल की। तर द्वारिका पनि गुजराती शब्दै हो, द्वार किया। द्वार किया भन्दा हुँदै के भयो, द्वारिका। त्यस्तो सुन्दर मल, अब पानी मुनि बस्ती बसाइदिनु भयो, अब त्यो मुनि त जरासन्ध जानु सकेनन्, लास्टमा जरासन्धको पनि के भयो अनि हार भयो। बोलो कृष्ण कन्हैलाल की। अब त्यहाँ गइसकेपछि बलरामजीको विवाह भयो रैवत राजाकी छोरी रेवतीसँग। बलरामजी दाजु हुनुहुन्थ्यो पहिला, बलरामजीको के भयो, रैवत राजाकी छोरी रेवतीसँग बलरामजीको विवाह भयो। अनि कृष्णजीको चाहिँ विवाह भएको थिएन, तर एकजना विदर्भ देशको राजा भीष्मक राजा थिए, महान प्रतापी राजा। यिनको चाहिँ रुक्मा रुक्मा बाउ रुक्मा बत रुक्मी, यी चारवटा छोराहरू थिए, एउटी छोरी थिइन्, उनको नाम हो रुक्मिणी। बोलो कृष्ण कन्हैलाल की। तर रुक्मिणीजीले मात्रै त्यो कृष्णको कृष्णलाई देखेको पनि होइन, तर मात्रै कृष्णको बारेमा सुनेको मात्रै थियो। त्यही भएर सृष्टिमा सबैभन्दा पहिलो प्रेम पत्र लेख्ने व्यक्ति को हुन्, रुक्मिणीले लेखेको कृष्णलाई। बोलो कृष्ण कन्हैलाल की। तर देखेको होइन नि त, नदेखिकन सुत्वान भवन सुन्दर, मैले सुनेको मात्रै हो त्रिभुवनमा सुन्दर हुनुहुन्छ अरे प्रभु। एकदमै हजुरले त त्यो ब्रजवासी गोपिनीहरूको गोपिनीहरूलाई पनि एउटा प्रेम गरेर परमधामको आनन्द दिनुभयो, तिनीहरूलाई अगासुर बकासुरबाट बचाउनु भयो, कंस जस्तो महापापी दुष्ट राजाको उद्धार गरिदिनु भयो, यस्ता यस्ता कर्म हजुरले गरिदिनु भयो। तर मेरो पनि एउटा सानो काम छ, म पनि हजुरलाई आफ्नो पतिको रूपमा ग्रहण गर्न चाहन्छु जसरी भए पनि। तर मेरो दाजु रुक्मीले के गरिरहेछ, शिशुपालसँग अर्कै राजाको छोरा शिशुपालसँग मेरो विवाह गरिदिने कुरा छ, तर मेरो ऊ राजाको छोरो भए तापनि सम्पत्ति भए तापनि उसमा आचरण छैन, बिना आचरणको न सम्पत्ति काम लाग्छ न विधेय काम लाग्छ। त्यही भएर आचरण प्रथम धर्म, आचरण के हो प्रथम धर्म हेर्नुहोस्। त्यही भएर हजुर हाम्रो पनि पहिला आचरण हुनुपर्छ सबैभन्दा ठुलो। धेरै सम्पत्ति कमाएर घर चल्दैन सज्जालो भक्तजन सुन्दर साजी, धेरै पढेर पनि घर चल्दैन, तर घर चल्ने माध्यम एउटै चाहिँ के हो, प्रेम हो। बोलो कृष्ण कन्हैलाल की। जुन घरमा प्रेम छ भने घुटेको मकै खाँदा पनि मिठै हुन्छ, जुन घरमा परिवार श्रीमान श्रीमती कोहीसँग दाजुभाइसँग मिलन भएन भने भेला भएर चौरासी व्यञ्जनै पकाएर खाए पनि मिठो हुनेवाला छैन। एउटा अर्काको अनुहारमा हेर्दा रिस उठ्छ, अर्कालाई अर्को अनुहारमा रिस उठ्छ, छोड छोड्दैन, तर के नभएर, प्रेम नभएर। त्यही भएर हजुर हामीलाई जीवनमा सबैभन्दा पहिला के चाहिन्छ, आचरण हो प्रथम धर्म। र प्रभु म उसलाई ग्रहण गर्न चाहन्न भनेर सम्पूर्ण चिठीहरू लेख्नुभयो, लेखेर एकजना ब्राह्मणलाई दर्ग पठाइदिनु भयो। अब विवाहको तयारी भयो शिशुपालको, सारा जन्ती सन्ती लिएर शिशुपाल के गरे, आए। आएर बाहिर डेढा डन्डा धुम गरिसके ब्राह्मणलाई, हिजै पठाएको आउँदैनन् आउँदैनन्। रुक्मिणी त एकदम चिन्तित, एकदम दुःखी, एकदम दुःखी हुँदाहुँदै तन मन धन कृष्णलाई अर्पण गरेर बसेका छन्।
अनि बल्ल बल्ल ब्राह्मण देवता आउनुभयो र आएर कृष्णको सम्पूर्ण खुशखबरी भन्नुभयो र त्यहाँबाट शिशुपालको भारी विवाहको सभाबाट पहिलो विवाहको लागि रुक्मिणीजीलाई लिएर माधवपुर जानुभयो। बोलो कृष्ण कन्हे लाल की। र माधवपुरमा गएर पहिलो विवाह कृष्णको कोसँग भयो, रुक्मिणी मातासँग भयो। कहिले पनि नचुकिनु राधा र कृष्णको विवाह होइन, राधा र कृष्ण गोपीमा कुनै पनि संसारिक त्यो संसारिक प्रवृत्तिको काम छैन। राधा कृष्ण र गोपीको बिचमा मात्रै के को काम छ, प्रेम मात्रै हो। र यसमा प्रेम लीला भनिन्छ। र गोपी आमाहरूको आफ्नै छोराछोरी थिए, आफ्नै श्रीमान थिए, सबै कुरा थियो, तर कृष्णको चरणमा जानुभयो। अब शास्त्रमा यो पनि छ, अब हामी त भन्छौँ 1600 गोपिनीका 1600 साडी, तर गोपिनी कति थिए शास्त्रमा वर्णन नै छैन। बोलो कृष्ण कन्हे लाल की। जसले कृष्ण भक्ति रस पिए, जसले कानले कृष्णको वंशी सुने, ती सबैलाई गोपिनी भनेको छ। गो भनेको इन्द्रिय, पी भनेको पिउनु, जसले इन्द्रियद्वारा कृष्ण भक्ति रस पान गरे सबैलाई के भनेको छ, गोपी भनेको छ। गोपी त कति थिए थाहा छैन, तर फेरि कात्यायनी देवीको पूजा गर्ने गोपी होइन, गोपीको छोरीहरू चाहिँ ब्रज स्त्रीय भनेको चाहिँ ब्रजवधु भनेर आयो भने गोपी आमाहरू, अनि ब्रज कुमारी भनेर आयो भने फेरि ब्रजको छोरीहरू थियो। गोपीहरू त पहिल्यै पाथ्यो, उनीहरूले आत्माको पतिको रूपमा कात्यायनी महामाई उनीहरूले पनि शरीरको पति मागेको होइन, आत्माको पति चाहिँ दिनुहोस् सही भनेर माग्यो हो। त्यही भएर गीतामा पछि कृष्णजीले मम युवांश जीवलोकी जीवभूत सनातन, सानो किरादेखि मनुष्यसम्मको बिचको आत्मा चाहिँ को हो, म नै हो। बोलो कृष्णका नै लाल कि। त्यही भएर हामी सधैँ भजन गाउँछौँ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो। त्यही भएर परमात्मा अन्त पनि बस्नुहुन्छ। कसैलाई गोडा लाग्यो भने के भन्नुहुन्छ, गोडाले कसैलाई ठोक्यो भने के भन्नु पऱ्यो, कृष्ण कृष्ण भन्दा नि हुन्थ्यो त, किन विष्णु भन्नु। बोलो सतगुरु महाराज कि। चरणको देवता हुन् विष्णु, हातको देवता हुन् इन्द्र, बुद्धिको देवता हुन् ब्रह्म, आँखाको देवता हुन् सूर्य, नाकको देवता हुन् अश्विनी कुमार, जिब्रोको देवता हुन् वरुण, त्यस्तै उपस्थपायुका प्रजापतिहरू छन्। मनको देवता हुन् चन्द्रमा, मनसो मनको देवता चन्द्रमा। अनि त्यस्तै आत्माको मालिक चाहिँ को हुनुहुन्छ, स्वयं कृष्ण हुनुहुन्छ। त्यस कारण रुक्मिणी महारानीलाई लगेर पहिलो विवाह भयो, पहिलो विवाह धुमधामसँग भयो, भइसकेपछि दोस्रो विवाह जम्मवन्तीसँग पनि भयो। विवाह गर्ने कारण भन्यो श्यामन्तकमणि, सत्राजितले श्यामन्तकमणि अर्काले लग्यो, प्रसन्नले लगेर जम्मवन्तले प्राप्त गरेको, तर कृष्णलाई पनि आरोप चाहिँ आइल्याग्यो। हेर्नुहोस् मान्छेले त भगवान्लाई पनि छोडेन। बोलो कृष्ण कि। र श्यामन्तकमणि ल्याएर आफ्नो इज्जत बचाउन जाँदा जम्मवन्तले छोरी जम्मवन्तीसँग जिम्मा लगाएर पठाए। अहिले हजुर जानुहोला जामनगर जिल्लाको कुतियाँडा, जामनगर स्टेटको कुतियाँडा जिल्ला भन्छ, पोरबन्दर जानुहोला। जाँदाखेरि त्यहाँ हजुर जानुभयो भने भन्नु यहाँ जम्मवन्तको गुफा कहाँनिर छ भन्नु, त्यहाँबाट कुतियाँबाट अलिक तल गइसकेपछि म चाहिँ एकचोटि बसेर आएको। माथिबाट जाँदा चाहिँ अँध्यारो पुरै देखिँदैन, भित्र पुगेपछि लाइट साइट केही पनि जोडेको छैन, तर पुरै गुफा उज्यालो छ। म त छक्क परेँ, भयो लाइटिङ साइटिङ हो कि कहाँबाट, केही माथिबाट तार सार पनि कहीँबाट छैन। मैले त्यहाँ सोधेँ, अनि हजुर यो के हो भन्दा, यो त श्यामन्तकमणिको उज्यालो, हेर्नुहोस् अहिले पनि ऐतिहासिक स्थलहरू अहिले पनि रहेछन्। बोलो कृष्ण कन्हैयालाल कि। अवश्य हजुरहरू पनि जानुहोला। र यसरी 8 रानीहरू यी भए, अनि 16,100 चाहिँ भौमासुरले बन्द गरेको त्यो कन्याहरू, उनीहरूलाई छुट्याइदिएपछि म त हजुरकै पानी ग्रहण गर्छौँ भन्दाखेरि त्यो 16,000 त 100 अनि तपाईँको यता कति भन्दाखेरि जम्मा जम्मी यता 8 गर्दाखेरि ती चाहिँ विवाहको प्रसङ्गमा परे, रुक्मिणीदेखि अगाडि। तर गोपी कृष्ण र राताको बिचमा कुनै पनि माया प्रेमको कुरो यहाँनिर आउँदैन। बोलो सत्यगुरु महाराज कि। र यसरी कृष्णले 125 वर्षसम्म लीला गर्नुभयो। र अब 125 वर्षमा एक दिन नारदजीले कृष्णजीको दिनचर्या हेर्नुभयो, अनि दिउँसो सुन्नुभयो, रुक्मिणीजीको प्रेम परीक्षा पनि भयो, अनि राधा र रुक्मिणीको प्रेममा तुलना पनि भयो। तर त्यसकारण हजुर हामीले पनि बुझ्ने कुरा के छ, अब एउटा एकदमै मार्मिक कथा छ हजुर हामीले सुनिरहेको। तर कृष्णजी हुनुभयो सुनको महलमा बस्ने, सँगैको साथी भए झोपडीमा बस्ने। तर सुदामाजी यस्तो भक्त हुनुभयो, अहिले पोरबन्दर जानुहोला गुजरातको, त्यहाँनिर सुदामापुरी भनिन्छ, सबैजना जानुहोला, अहिले पनि छ। अब सुदामाजी साह्रै गरिब हेर्नुहोस् है अब, अनि श्रीमती सुन्दर स्वभावकी श्रीमती बिहा गर्नुभयो, श्रीमतीको नाम सुशीला, सुदामाको श्रीमतीको नाम हो सुशीला, स्वभाव पनि एकदम सुशील, अनि एउटा छोराछोरी थिए,
तर बिचारा घरमा सबै कुरा थियो, एकदम भजन भक्ति थियो, कुटीमा गर्नुहुन्थ्यो, तर घरमा खाने चीज थिएन। खाने चीज नभए तापनि भक्तिमा कहिले पनि डिस्टर्ब भएन। अनि श्रीमतीले एक दिन त अब पतिदेवले बिचारा भजन भक्ति गरिरहनु भएको छ, के डिस्टर्ब गर्नु होला, भक्ति गर्ने मान्छेलाई डिस्टर्ब त गर्नु हुँदैन, पाप लाग्छ, गर्नु हुँदैन भन्ने भाव थियो। अनि अब घरमा अलिअलि भएको चिजहरू पकाउँदै खाँदै पकाउँदै खाँदै गर्नुभयो। अनि सकिएपछि छोराछोरी साह्रै रुन थाले, आमा खानेकुरा दिनुहोस्, तर छैन घरमा। अनि बिचरा घरमा नुन थियो, नुन पानीमा हालेर बच्चालाई पिलाउनु भयो। अब नुन पनि सकिएपछि त नानीहरूले पानी पिउन छोडे, साह्रै व्याकुल भएर रोए। अनि रोइसकेपछि चाहिँ एक दिन पतिदेवलाई भन्न बाध्य हुनुभयो, पतिदेव मेरो लागि केही चाहिँदैन, म त हजुर जस्तो हुनुहुन्छ त्यस्तै भएर बाँचौँला, तर यो नानी बाबुको लागि त केही गर्नु पर्यो, महापाप लाग्छ, हामीले विवाह गरेर जन्मायौँ, जन्माएपछि पढाउनु पढाउनु त हाम्रो कर्तव्य हो, खान दिनु त हामीले गर्नुपर्छ, हामीले छोराछोरी नै रुवाएर छोराछोरीकै सेवा गर्न सक्यौँ भने त हाम्रो धर्म खेर जान्छ। अनि भन्नुभयो कि तपाईँले मैले एउटा सुनेको है, त पतिदेव तपाईँको साथी त स्वयं द्वारकाधीश श्री कृष्ण, त्यहाँ गएर तपाईँले केही मागेर ल्याउनुहोस् न है लाठी, माग्ने कुरो नगर, माग्नु हुँदैन भगवान्सँग कहिले पनि, दे दिया त दुध बराबर, कसैले खुसीले दियो भने दुध बराबर हुन्छ, माग लिया त पानी बराबर, मागेपछि अलिक त्यसको महत्त्व गर्छ, के हुन्छ पानी बराबर हुन्छ, अनि खेच लिया त खुन बराबर, अर्कालाई खेचेर त लिनै हुँदैन, त्यो त खुन बराबर, माग्नु हुँदैन। श्रीमतीले भनिन् होइन ल नमाग्नु, मेरो लागि केही नमाग्नुहोस्, तर छोराछोरीको लागि चाहिँ गर्नुहोस् भनेपछि अब सुन्न त्यसो भए बाध्यतामा पर्नुभयो, त्यसो भए हामीले राजाको पासमा आमा बुवाको पासमा मन्दिर जाँदा कहिले पनि खाली हात जानु हुँदैन, केही न केही त लिएर जानुपर्छ, त्यसो भए घरभित्र के छ लल्यौ भनेको घरमा केही पनि छैन। अब यहाँनिर तण्डुलान सह भनेको, तण्डुलान भनेको संस्कृतमा चिउरा हो, कनिका होइन, चामल होइन। अब चिउरा केलाएर खाएको धुलो कस्तो हुन्छ, चिउरा केलाउँदा आएको धुलो त्यो चाहिँ लिएर जानुभएको सुदामाजीले, तर हामी कनिका भन्छौँ, कनिका होइन। चिउरा केलाएर उब्रेको धुलो कस्तो हुन्छ, त्यो पनि एउटा फाटेको मैले एउटा झट्टामा ल्याएर रुमालमा बाँधिदिनु भयो सुदामाजीले, हेर्नु पनि भएन यहाँभित्र के छ भनेर, ठ्याक्क जे दिनुभयो त्यो सर्ट यहाँ लगाउनु भयो। अनि लगाएर ल ठिकै छ बस्दै गर, अब जाउँ कृष्णलाई मागिहरौँ, तै दिनुहुन्छ कि भन्नुभएर घरबाट निस्किनु भयो। तर घरबाट निस्किँदा आफ्नो श्रीमतीलाई स्याबास दिनुभयो, मेरा जस्ता श्रीमती सबैको हुन्, मेरो श्रीमतीको कारणले आज म कृष्ण दर्शन गर्न जाँदैछु, सम्पत्ति माग्न जाँदैछु भन्ने भाव त आएन, म कृष्णको दर्शन गर्न जाँदैछु। तर बाटोमा जाँदै जाँदै गर्नुहुन्छ, कृष्णले सम्पत्ति दिनुहुन्छ होला, छोराछोरी पढाउँछु बढाउँछु ठुलो घर बनाउँछु भन्ने त भावै छैन, खालि मलाई कतिखेर चाहिँ जाए।